अब यो पुँजीवादी संसदीय व्यवस्थाको विकल्प भन्ने शीर्षक जो आजको साथीले राख्नु भएको छ, मूलत पुँजीवादी व्यवस्थाको विकल्प त्यो कतै संसदीय पनि हुनसक्छ, कतै राजनीतिक परिपाटीका हिसाबले कतै यो वेस्टमिनिस्टर प्रणालीको सट्टा राष्ट्रपति प्रणाली वा राष्ट्रपति र प्रधानमन्त्री दुईटै अधिकार बाँडफाँड गर्ने फ्रान्सको जस्तो प्रणाली वा इत्यादि जे पनि हुनसक्छ। तर मुख्य कुरा पुँजीवादको विकल्पको बारेमा कुरा गर्नु पर्यो। त्यसैमा म छोटोमा केही कुराहरू राख्नु छु र पछि फेरि तपाईहरु आवश्यक ठान्नुभयो भने प्रश्नोत्तर पनि हामी गरौँला। अघि होस्ट साथी सुभाषजीले जे जति तथ्याङ्कहरू र तथ्यहरू राख्नुभयो त्यो पुँजीवादले ल्याएका विकृति अथवा पुँजीवादले ल्याएका परिणामहरू उहाँले अगाडि राख्नुभयो। सुनिएको छ? सुनेको छ सर। राख्नुभयो। त्यो तथ्याङ्कहरू बढाउँदै गयो भने, लेख्दै गयो भने त्यस्तो अझ थुप्रै तथ्याङ्क चाहिँ हाम्रो अगाडि आइ नै सकेको छ। एकजना फेलिक्स ग्रीन भन्ने मान्छेले एकजना द एनिमी भन्ने एउटा पुस्तक पनि लेख्नु भएको छ, अमेरिकाका। उनी सिनेमामा पनि काम गर्थे, विद्वान। उनले भन्छन् कि अमेरिकालाई चाहिँ राम्रो बनाऊ भनेर चाहिँ पुँजीवादलाई दिइयो। भाषामा भन्ने हो भने नि अमेरिकामा त मूलत सामन्तवादी समाज त देखा परेन। एकैचोटि युरोपियनहरूले लगेर पुँजीवाद त्यहाँ रोपेको हो। त्यसकारण उनले भन्छन् कि अमेरिकाको कुमारी धरतीलाई, अथवा कुमारी धरती भनेको सामन्तवाद नभएको, विकसित नभइसकेको त्यस्तो समाज, त्यस्तो धरतीलाई चाहिँ ल अब सुन्दर बनाऊ भनेर दिइयो। तर पुँजीवादले चाहिँ अमेरिकालाई के बनाए त भनेर, किनकि आज पुँजीवादको चर्चा हुँदाखेरि सबभन्दा शक्तिशाली र सबभन्दा संसारलाई चाहिँ प्रभुत्व जमाइरहेको अमेरिकाकै कुरा हुने भएको हुनाले म अमेरिकाकै त्यो उदाहरण राख्न खोजेको कि अमेरिकालाई चाहिँ कुमारी धरती चाहिँ दिइयो पुँजीवादलाई, अमेरिका ल विकास गर भनेर। अब त्यसले के गर्यो त भनेर उनले तथ्याङ्कहरू आफ्नो पुस्तकमा 40 वर्ष अगाडि नै लेखिएको हो। र त्यहाँ उनले प्रश्न पार्छन्, तथ्याङ्कहरू राख्छन् कि सबभन्दा बढी आत्महत्या गर्नुपर्ने वातावरण पुँजीवादले कसरी बनायो, धरतीलाई चाहिँ कसरी यसले उजाड बनाउँदै लग्यो, र कसरी चाहिँ आफ्नो सम्पन्नताका निम्ति त्यसले निकारागुवादेखि लिएर संसारका विभिन्न देशहरूमा चाहिँ रक्तपात मच्चायो भनेर उनले त्यसमा व्याख्या गर्छन्। त्यसकारण अघि सुभाषजीले राखेका तथ्याङ्कहरू सहित कुरा गर्दाखेरि चाहिँ यो कुरा मोटामोटी सिद्ध भइसकेको छ कि अब पुँजीवाद मानव समाज र पृथ्वीका निम्ति यो कुनै लाभदायक व्यवस्था होइन। यसले मानव जीवन र पृथ्वी वा पर्यावरणलाई ध्वंस गर्ने काम बाहेक मूलत केही पनि गर्दैन। तर त्यस्तो किन हुन्छ त? फेरि म त्यसमा थोरै पुँजीवादका आधारभूत के विशेषताको कारणले चाहिँ यस्तो हुन पुग्छ त, पहिला त्यो कुरामा म थोरै 5-10 मिनट चर्चा गर्न चाहन्छु। किनकि यसको विकल्पमा जाने भनिसकेपछि त के कारणले पुँजीवादी व्यवस्था यस्तो हुन्छ त, किन यसले चाहिँ पर्यावरणलाई चाहिँ अनिवार्य रूपमा नष्ट गर्न बाध्य हुन्छ, नष्ट गर्दै जान्छ त यसले, के कारणले चाहिँ अनि युद्धहरू यसले अनिवार्य रूपमा निम्ताउँछ त, के कारणले मान्छेहरू चाहिँ आत्महत्या गर्नुपर्ने वा निजी स्वार्थका निम्ति मान्छे मरिहत्या गर्नुपर्ने, प्रत्येक मान्छेबाट चाहिँ सतर्क भएर भाग्दै वा सतर्क हुँदै वा एक अर्काबाट चाहिँ रक्षाको निम्ति बाध्य हुँदै जान्छ त मान्छे भनेर यो विषयमा चाहिँ पहिला सबभन्दा थोरै चर्चा गर्न चाहन्छु। किनकि कुनै पनि राजनीतिक व्यवस्था वा कुनै पनि सामाजिक व्यवस्थाका मूलत तीनवटा त्यसका खुट्टाहरू हुन्छन् अथवा तीनवटा अङ्गहरू हुन्छन् भने पनि भयो। पहिलो त त्यसको अर्थतन्त्र हुन्छ, दोस्रो त्यसको राजनीति हुन्छ, र तेस्रो चाहिँ त्यसको संस्कृति हुन्छ। भनेपछि पुँजीवादको अर्थतन्त्रको नाभि अथवा सेल अथवा त्यसको मुख्य कुरा केमा आधारित छ त भन्यो भने निजी सम्पत्तिमा आधारित छ। निजी सम्पत्तिमा आधारित भएर त्यसको अर्थतन्त्र निर्माण हुन सुरु गर्छ। अब ठुला अर्थशास्त्रीहरूले व्याख्या गर्दाखेरि, अब पुस्तकहरू लेख्दाखेरि अर्थतन्त्रका यावत हैन राष्ट्रिय अन्तर्राष्ट्रिय घाटा नाफा हैन त्यसको चाहिँ इत्यादि ठुला जार्गनहरू प्रयोग हुन्छ। तर त्यसको सारमा, त्यसको भित्र, त्यसको केन्द्र बिन्दुमा प्रवेश गर्यो भने चाहिँ
पुँजीवादको अर्थतन्त्रको मूल कुरा हो निजी सम्पत्ति। अब यो निजी सम्पत्ति अब अहिले सबैजसो मानिसहरू चाहिँ निजी सम्पत्तिमा बाँचिरहेको हुनाले मानिसहरूलाई यसो सोच्दाखेरि पनि के लाग्छ भने यो निजी सम्पत्ति भएन भने त के होला भन्ने अत्यास लाग्दछ। त्यो स्वाभाविक नै छ, किनकि वरिपरि सबै नै निजी सम्पत्तिको आधारमा बाँचिरहेका मान्छेहरूको बिचमा बसेर एकजनाले मात्रै निजी सम्पत्ति नभएको आफूलाई कल्पना गर्दाखेरि त्यो निकै नै डरलाग्दो कुरा हुन आउँछ। तर यो निजी सम्पत्तिले के गर्छ त भने चाहिँ यो निजी सम्पत्तिमा आधारित अर्थतन्त्रले चाहिँ आफ्नो जिम्मा प्रत्येक व्यक्ति आफ्नो जिम्मा चाहिँ जन्मेदेखि मरेसम्म सम्पूर्ण रूपमा आफैले लिन बाध्य हुन्छ। समाजले उसको जिम्मा लिँदैन। समाज छ, सँगै जोडिएका घरहरू छन्, सँगै जानुपर्ने अफिस छ, सँगै हिँड्नुपर्ने सडक छ, तर प्रत्येक मान्छेले चाहिँ आफ्नो जिम्मा चाहिँ आफै लिनुपर्ने हुन्छ। आफूमाथि आउने सङ्कटको जिम्मा पनि आफैले लिनुपर्ने हुन्छ। आफूले खाने कुरादेखि लिएर बस्ने कुरादेखि लिएर ओतदेखि लिएर लाउने कुरादेखि लिएर सम्पूर्ण कुराको जिम्मा चाहिँ आफैले लिनुपर्ने हुन्छ। यो निजी सम्पत्तिले यस्तो बनाउँछ किनकि त्यसको जिम्मा समाज कसैले पनि लिँदैन। उसले खान पाएन भने पनि समाजले जिम्मा लिँदैन, उसले लाउन पाएन भने पनि समाजले जिम्मा लिँदैन, उसले औषधि उपचार गर्न पाएन भने पनि समाजले जिम्मा लिँदैन, अथवा कुनै पनि कुराको जिम्मा चाहिँ समाजले लिँदैन। समाज हुन्छ तर त्यो समाज के को दास बन्न पुग्छ त भन्दाखेरि निजी सम्पत्तिको दास बन्न पुग्छ। यसरी निजी सम्पत्ति बिना चाहिँ आफ्नो जीवनको कुनै पनि चिज नचल्ने भइसकेपछि मान्छे अनिवार्य रूपमा जसरी हुन्छ निजी सम्पत्ति चाहिँ बढी थुपार्ने अभिप्रेरित हुन्छ। व्यक्ति अभिप्रेरित हुनै पर्ने हुन्छ, अर्को कुनै विकल्प उसको अगाडि बाँकी रहँदैन। अब जसरी पनि जम्मा गर्ने भनिसकेपछि चाहिँ ऊ एउटा सधैँभरि एउटा सन्तासमा, हरेक व्यक्ति एउटा सन्तासमा बाँच्न थाल्छ कि म माथि कुनै सङ्कट आयो भने चाहिँ त्यो दिन के गर्ने होला हैन, अथवा म जुन घरमा बसिरहेको छु त्यो घर भत्कियो भने भोलि त म सडकमा पुग्छु, कसैले त जिम्मा लिनेवाला छैन, समाजले त जिम्मा लिनेवाला छैन। त्यसकारणले अब त्यो घर चाहिँ मजबुत बनाउनका निम्ति वा त्यो घर भत्केछ बिग्रेछ भने पनि अर्को बनाउनका निम्ति मैले एक्स्ट्रा सम्पत्ति जताबाट जम्मा गरिराख्नु पर्यो, किनकि कसैले त जिम्मा लिनेवाला छैन। यसरी हरेक कुरामा हैन, बिरामी भयो भने कसले हेर्छ त, कोही हेर्नेवाला छैन भनेपछि मैले नै गर्नुपर्छ, त्यसको निम्ति पनि गर्नु पर्यो भनिसकेपछि मान्छेमा एउटा यस्तो यान्त्रिकता निर्माण गरिदिन्छ, स्वाभाविक यान्त्रिकता निर्माण हुनु पुग्दछ कि जसरी हुन्छ अरू मान्छे जहाँसुकै जाउन्, जेसुकै हुन्, भाँडमा जाउन्, केही मतलब हुँदैन मान्छेलाई अब कि आफ्नो निजी सम्पत्ति जसरी हुन्छ मैले जम्मा गर्नुपर्छ, किनकि मेरो तमाम असुरक्षाबाट बाँच्ने, लाउने, खाने, उपचार गर्ने, शिक्षा, स्वास्थ्य सबै चिजको तमाम आइपर्ने असुरक्षाबाट सुरक्षाको निम्ति मान्छे अब एक सूत्रीय कार्यक्रममा लाग्नु पुग्छ र त्यो हो निजी सम्पत्तिको निर्माण र त्यो थप्दै जाने प्रक्रिया। अब हरेक मान्छे यसरी निजी सम्पत्ति थुपार्नै पर्ने बाध्यात्मक परिवेशमा जब फस्छन् सबै मान्छे भनिसकेपछि अब उसले अरू कुरा केही हेर्ने कुरा भएन। अब अर्काको स्वार्थ, अर्काको पीर, अर्काको मर्का हेर्ने कुरा भएन। बरु कता लाग्नुपर्ने भयो त भने अर्को मर्दैछ भने मर्दै जाओस्, अर्को गरिबीमा धकेलिदिएछ भने धकेलिँदै जाओस् हैन, अरू रोगले मर्दैछ भने पनि मर्दै जाओस्, तर मैले चाहिँ आफूलाई बचाउनु पर्छ, मैले चाहिँ आफूलाई सुरक्षित गर्नुपर्छ भनेर अनि अर्कामाथि भएको शोषण पनि, अर्कामाथि परेको आपत पनि उसलाई सहज लाग्ने मनोविज्ञान बनाउँदै लान्छ यसले। र अनि क्रमशः सबै मान्छे आफूप्रति केन्द्रित, सबै मान्छे व्यक्तिवादी र सबै मान्छे चाहिँ अर्कोको दुःखप्रति संवेदनाहीन त्यस्तो प्राणीहरूको जमघट भएको समाज निर्माण गर्छ यसले हैन। जसको कारणले चाहिँ के हुने भयो त भन्दाखेरि हरेक व्यक्ति टुक्रा टुक्रा हुँदै जान्छ, किनकि समाज भनेको त कसैले के जानेको छ, कसैले के जानेको हुन्छ, कसैले अर्को के जानेको हुन्छ, कसैले कुनै विषयमा सिप हुन्छ र प्रत्येकको निम्ति आवश्यक हुन्छ। तर पुँजीवादले के गरिदिन्छ त निजी सम्पत्तिको जोगाड र आफ्नो सम्पूर्ण जीवनमाथि आइपर्ने समस्याहरूको सम्पूर्ण जिम्मेवारी व्यक्ति आफैले लिनुपर्ने समाज निर्माण हुने भएको हुनाले अनि सिङ्गो समाजलाई यसले विभाजित गरिदिन्छ, टुक्रा टुक्रा बनाइदिन्छ र एकले अर्कालाई मार्नै पर्ने, एकले अर्कालाई ठग्नै पर्ने स्थितिमा पुर्याइदिन्छ। त्यसपछि अनि यो निजी सम्पत्तिको सेलबाट निर्मित हुँदै जाने भावना, त्यसपछि स्वार्थ, त्यसपछि अब अर्थतन्त्र सबै बन्दै जाने क्रममा अनि स्वाभाविक रूपमा धनी बन्नका निम्ति
सुरुमा त व्यक्तिले आफूलाई सुरक्षित पार्नको निम्ति सम्पत्ति जम्मा गर्न थाल्छ, जम्मा गर्नुपर्ने हुन्छ। तर त्यो जम्मा भएको सम्पत्तिले चाहिँ अरूलाई शोषण गर्न सकिने औजार निर्माण हुन्छ त्यहाँ भइसकेपछि अनि अधिक धेरै मानिसहरू गरिब हुँदै जाने र थोरै मानिसहरू चाहिँ सबभन्दा बढी सम्पत्ति उनीहरूका थुप्रिँदै जाने। तपाईँहरूले अघि पनि सुन्नुभयो सुभाषजीको उद्घोषणमा भनौँ अथवा उहाँको प्रस्तुतिमा कि अहिले 2% मानिसहरूको हातमा संसारको 92% सम्पत्ति थुप्रिन पुग्यो। के कारणले पुग्यो त भन्दाखेरि यसले एउटा निश्चित एउटा प्रक्रिया निर्माण गर्छ, एउटा यस्तो सञ्जाल वा यस्तो परिपाटी वा यस्तो अर्थतन्त्रको ढाँचा निर्माण गर्न पुग्छ कि बहुसङ्ख्यक मान्छे चाहिँ क्रमशः तल पर्दै जाने, सम्पत्तिहीन हुँदै जाने र निश्चित थोरै मान्छेहरूको हातमा चाहिँ केन्द्रित हुँदै जाने। किनकि सम्पन्नता हुनसक्छ तर धनी हुने भने चाहिँ गरिब नभइकन हुँदैन होइन। धनी हुनका निम्ति अर्को मान्छे गरिब हुनुपर्छ, धेरै मान्छे गरिब भएपछि थोरै मान्छे धनी हुनुपर्ने, धनी हुन सक्छ। सम्पन्न हुने भनेको अर्कै कुरा हो, जस्तो कि मानव जाति होइन अक्सिजन लगायतका हावाहरूद्वारा सम्पन्न छ। सम्पन्न हुने भनेको धनी हुनु मात्रै होइन होइन, तर धनी हुने भने चाहिँ कोही गरिब हुनुपर्ने हुन्छ। यसरी यसको अर्थतन्त्रको मूल नाभि नै निजी सम्पत्तिमा आधारित र त्यो निजी सम्पत्तिमा आधारित भएको हुनाले प्रत्येक मान्छेले आफ्नो जिम्मा आफैले लिनुपर्ने ठाउँमा पुग्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो व्यापक रूपमा जति बढ्दै जान्छ त्यो चाहिँ समाजलाई उति घातक, उति स्वार्थी, उति लुटमय यसले बनाउँदै जान्छ र अन्तमा अहिलेको आएको जो परिणाम छ त्यहाँ पुर्याउँछ। अब त्यही कारणले गर्दाखेरि चाहिँ पर्यावरण बिगार्ने किन बिगार्छ त भन्दाखेरि जसरी हुन्छ निजी सम्पत्ति थप्नुपर्छ, त्यसले मात्रै मेरो समाजमा अरूको भन्दा बढी इज्जत हुन्छ, त्यसले मात्रै अरूले भन्दा मैले बढी उपभोग गर्न सक्छु, त्यसले मात्रै म सम्पूर्ण रूपमा अरूमाथि धाक जमाउन सक्छु भन्ने एक सूत्रीय कार्यक्रम जब मान्छेले बोक्छ त्यसपछि उसको निम्ति नाफा जम्मा गर्ने, नाफा बढाउने अथवा सम्पत्ति थुपार्ने कुरा बाहेक अरू सम्पूर्ण पर्यावरण चाहिँ उसको निम्ति गौण हुन पुग्दछ होइन। जसरी फुटबल खेल्दाखेरि चाहिँ खेलाडीको निम्ति गोल गर्ने कुरा बाहेक अरू केही मतलब हुँदैन भने जस्तै पुँजीवादी समाजमा पुँजीवादी ढङ्गले सम्पन्न हुन्छु र म चाहिँ प्रगति गर्छु भनेर जसले सोच्न थाल्छ उसको निम्ति सम्पत्ति जम्मा गर्ने। सम्पत्ति कसरी जम्मा गर्ने त भन्दाखेरि नाफाद्वारा गर्ने। नाफा कमाउनका निम्ति अरूलाई मूर्ख बनाउने, अरूलाई प्रयोग गर्ने, अरूलाई ढाँट्ने, छल्ने अनिवार्य बन्न आउँछ। त्यो अब पुँजीवादी नैतिकता बन्न आउँछ। त्यो अब यस्तो नैतिकता हुन्छ कि जसले जति बढी ठगेर, जति बढी छलेर चाहिँ उसले सम्पत्ति वा नाफा जम्मा गर्यो ऊ त्यति नै शक्तिशाली र त्यति नै विद्वान वा त्यति नै चाहिँ सम्पन्न मान्छे वा त्यति नै चाहिँ योग्य मान्छेमा दरिन थाल्छ। र त्यस कारणले गर्दाखेरि प्रकृति ध्वंस हुन्छ भन्दै थाहा हुँदै पनि ऊ त्यो गरिरहन्छ। जस्तो भने उद्योग धन्दाहरूले अहिले नदीहरूमा जो फोहोर फालिरहेका हुन्छन् उनीहरूलाई थाहा छ कि त्यहाँ फोहोर फाल्दाखेरि चाहिँ नदी प्रदूषित हुन्छ, पर्यावरण बिग्रिन्छ, त्यसले हामीलाई घाटा गर्छ, अन्तमा केही 100 वर्षपछि गइसकेपछि मान्छेलाई त्यसले दुःख दिन थाल्छ भने उनीहरूलाई सबै थाहा छ। थाहा हुँदै पनि ऊ यस्तो अन्धतापूर्ण ढङ्गले लाग्छ नाफा कमाउन कि उसले त्यो नदी फोहोर गरिरहन्छ, किनकि त्यो एक प्रकारको प्रवृत्ति बन्न छ होइन। त्यस कारणले एउटा पुँजीपतिले चाहेर पनि उसले के गर्न सक्दैन त भन्दाखेरि चाहिँ उसले पर्यावरणको रक्षा गर्छु भनेर नारा दिन सक्छ वा केही समय केही कार्यक्रम पनि बनाउन सक्छ, तर उसले सम्पूर्ण बात त्यो सक्दैन। किन सक्दैन भने उसले नाफाको लोभ उसले त्याग्न सक्दैन। त्यो नाफाको लोभ किन त्याग्न सक्दैन भन्दाखेरि निजी सम्पत्तिमा आधारित संस्कृति बन्छ, निजी सम्पत्तिमा आधारित चाहिँ समग्र पर्यावरण बनेको हुन्छ होइन। त्यसकारण यसको अर्थतन्त्र यो कारणले गडबड छ कि समाजमा आधारित हुँदैन सबैको जिम्मा। किनकि हामी सबै समाजमा बस्ने भइसकेपछि, मानव जाति समाजमा बस्ने भइसकेपछि त सबैले सबैको जिम्मा लिनुपर्ने, सिङ्गै समाजले सिङ्गै समाजको जिम्मा लिनुपर्ने व्यक्ति भइसकेपछि व्यक्तिको पनि कर्तव्य हुन्छ, व्यक्तिको पनि खास भूमिका हुन्छ, त्यो अनिवार्य रूपमा हुन्छ। तर मूल जिम्मेवारी समाजमा आइपर्ने प्रत्येक सदस्यको सङ्कटको जिम्मेवारी चाहिँ सिङ्गै समाजले लिने भयो भने अर्कै विषय आउँछ त्यहाँ होइन, त्यो हामी पछि चर्चा गर्छौँ। तर प्रत्येक अनिष्टको जिम्मा चाहिँ व्यक्ति स्वयंले लिनुपर्ने भइसकेपछि ऊ अनिवार्य रूपमा निजी सम्पत्तिको निम्ति जे पनि गर्ने ठाउँमा पुग्छ। त्यहाँबाट नै यसका पुँजीवादले मानव जातिले निकाल्ने सम्पूर्ण चाहिँ विकृतिहरू त्यहीँबाट सुरु हुन्छ। अब यसको राजनीति के हो त
पुँजीवादको राजनीति के हो त भने पुँजीवादको राजनीति बाहिर भन्दाखेरि यसलाई लोकतन्त्र भनेर जो भनिन्छ। अब लोकतन्त्रका विविध आयाम विविध परिभाषा गरिएको छ, गरिने नै भइहाल्यो, स्वाभाविक भइहाल्यो। तर यसको मूल कुरा के हो त? यसको लोकतन्त्रको अथवा पुँजीवादी राजनीतिको मूल कुरा के हो त भन्यो भने यसले आफ्ना प्रतिनिधिहरू छान्ने भन्ने व्यवस्था गर्छ हैन। कहीँ राष्ट्रपति छान्ने भन्ला, कहीँ सांसद छान्ने भन्ला, कहीँ नगरपालिका प्रमुख छान्ने भन्ला, इत्यादि जे भने पनि यसले आफ्नो प्रतिनिधि छान्न पाउने व्यवस्थालाई यसले के भन्छ त भन्दाखेरि यसको लोकतन्त्रको यसको सार हो, अथवा पुँजीवादी राजनीतिको सार, अथवा एकदम खुम्चाएर अझै एकदम पिन पोइन्ट गर्ने भन्छ नि, पिन पोइन्ट गरेर हेऱ्यो भने पुँजीवादी राजनीतिको मुख्य कुरा के हो त भन्यो भने चाहिँ यसले आफ्ना प्रतिनिधि छान्ने अधिकार दिन्छ। अब यसो हेर्दाखेरि सरसरी हेर्दाखेरि हिजोको सामन्तवादको दाँजोमा हेर्दाखेरि त प्रतिनिधि छान्न पाउने कुरा निकै प्रगतिशील कुरा हो। किनकि हिजो राजा महाराजाहरू जन्मिने बित्तिकै राजा हुन्थे, जन्मिने बित्तिकै चाहिँ युवराज हुन्थे, जन्मिने बित्तिकै खास धर्म, खास जाति, खास जात, खास लिङ्गमा जन्मेपछि उनीहरू स्वतः पावरफुल पदस्थ हुन पुग्थे। तर पुँजीवादमा चाहिँ फेरि त्यसरी होइन, जन्मिने बित्तिकै होइन कि उसको मतदानको प्रक्रियाद्वारा वा आम मानिसहरूले चुनेर नै उसले प्रतिनिधिहरू छान्न पाउने भनिसकेपछि हिजोको दाँजोमा त्यो निकै नै प्रगतिशील देखा पर्दछ। त्यो हो पनि, तर यसको यो प्रतिनिधि छान्न पाउने जो यसको राजनीतिको सार छ पुँजीवादी राजनीतिको, त्यहाँभित्र एउटा डरलाग्दो पक्ष छ। त्यो के डरलाग्दो पक्ष छ त भन्यो भने चाहिँ प्रतिनिधि छान्ने बेलासम्म चाहिँ छनौटकर्ताहरू वा मतदाताहरू वा जनताहरू वा मानिसहरू जो भने पनि उनीहरू शक्तिशाली जस्तो देखिन्छन्। तर प्रतिनिधि छानिसकेपछि चाहिँ जति वर्षको निम्ति प्रतिनिधि छानेको हुन्छ त्यति वर्षसम्म चाहिँ त्यो प्रतिनिधिले आफूलाई चुन्नेहरूको भाग्य र भविष्यमाथि फैसला गर्न थाल्छ हैन। यसको मतलब के हुन्छ त भने एकचोटि चुन्ने बेलामा चाहिँ प्रतिनिधि छनौट गर्नेहरू शक्तिशाली जस्तो देखा पर्छन्, तर चुनिसकेपछि चाहिँ ती प्रतिनिधिहरू चाहिँ प्रतिनिधि चुन्नेहरूका मालिकका रूपमा परिणत हुन्छ हैन, मालिकका रूपमा परिणत हुन्छ। र यसको समस्या कहाँनिर प्रकट हुन्छ त भन्दाखेरि यही चुन्ने प्रक्रिया कि प्रतिनिधि छनौट गर्ने, र यो प्रतिनिधि छनौट केका निम्ति गर्छ त पुँजीवादी राजनीतिमा भन्यो भने चाहिँ प्रतिनिधि छनौट चाहिँ निर्णय गर्नका निम्ति प्रतिनिधिहरू छान्ने। पछि प्रतिनिधि छान्ने अधिकार चाहिँ आम मानिसलाई हुन्छ, तर सदाकाल आफ्नो बारेमा निर्णय गर्ने अधिकार चाहिँ कोसँग हुन्छ भने प्रतिनिधिसँग हुन्छ। भनेपछि मैले पटक पटक भन्ने पनि गरेको छु कि एउटा हुलाकीलाई हैन, चिठी बोक्ने हुलाकीलाई चिठी खोलेर केरमेट गर्ने अधिकार दियो भने कस्तो हुन्छ हैन। एउटा हुलाकीलाई चिठी खोलेर तपाईले पोस्ट बक्समा हाल्नुभयो चिठी, हुलाकीले त्यहाँबाट पुर्याउनु भनेर झिक्यो र गएर एउटा चौरमा बसेर उसलाई यो अधिकार छ कि चिठी खोलेर हेर्ने र चिठीमा फेरि के मन लाग्छ केरमेट गरेर अथवा थपघट गरेर अनि जसले पाउनु पर्ने छ त्यसलाई पुर्याउने अधिकार दियो भने के हुन्छ त भन्यो भने चिठी लेख्नेको पनि र चिठी पाउनेको पनि जिन्दगी चाहिँ बर्बाद हुन्छ। ठिक प्रतिनिधि छान्ने अधिकार यस्तै भएको छ। कसरी यस्तो भएको छ त भने जुन विषयसँग सरोकार नभएका वा सरोकार भए पनि आफ्नो बारेमा अर्कालाई निर्णय गर्ने दिने अधिकार हो प्रतिनिधि छनौटको अधिकार। कतिको बुझ्ने गरी भने कि प्रतिनिधि छनौटको अधिकार भने चाहिँ आफ्नो बारेमा निर्णय गर्न अरूलाई दिने व्यवस्था हो हैन। आफ्नो बारेमा आफैले निर्णय गर्ने होइन कि आफ्नो बारेमा चाहिँ निर्णय गर्न अरूलाई दिने व्यवस्था पुँजीवादले राजनीतिमा अगाडि सार्छ। यसको परिणाम के हुन्छ त? यसको परिणाम के भयो त? अहिलेसम्म के भयो त भने जहिले पनि हामी हेर्यौँ भने चुनावको समय आयो भने मतदाताहरू यसलाई जिताउने उसलाई जिताउने भनेर सबै कुदिरहेका हुन्छन्, आफ्नो बलबुत्ता लागिरहेका हुन्छन् प्रतिनिधि छान्नलाई। तर प्रतिनिधि छानिसकेपछि चाहिँ उनीहरूको बारेमा 5 वर्षसम्म वा जति वर्षको तोकेको हुन्छ त्यति बेलासम्म उनीहरूले आफ्नो बारेमा केही पनि निर्णय गर्न पाउँदैन। बरु प्रत्येक निर्णय गराउनका निम्ति उनीहरूले प्रतिनिधि कहाँ गएर हात जोड्नु पर्ने स्थिति हुन्छ र प्रतिनिधिले चाह्यो भने निर्णय हुन्छ, प्रतिनिधिले चाहेन भने निर्णय हुँदैन। भनिसकेपछि पुँजीवादी राजनीतिको मुख्य सारमा कहाँनिर गडबडी छ त
भन्यो भने यसले सरोकारवालाहरूलाई निर्णय गर्ने अधिकार दिँदैन, बरु प्रतिनिधिहरूलाई चाहिँ निर्णय गर्ने अधिकार दिन्छ। जसको सरोकार छ उसले चाहिँ प्रतिनिधि मात्रै छान्न पाउँछ, प्रतिनिधिले चाहिँ सरोकारवालाको बारेमा निर्णय गरिदिन्छ। जस्तो कि किसानहरूले आफ्नो सरोकारको बारेमा कसले निर्णय गर्ने भन्यो भने स्वत पुँजीवादी राजनीतिमा के हुन्छ भने किसानहरूका प्रतिनिधिहरूले निर्णय गर्ने भन्ने हुन्छ। किसानहरूले त निर्णय गर्न पाउँदैन, उनीहरूले के गर्न पाउँछन्, प्रतिनिधि छान्न मात्रै पाउँछन्। त्यसकारण यो प्रतिनिधि छनौट होइन, किनकि स्वार्थ र सरोकारको प्रतिनिधित्व अरू कसैले पनि गर्न सक्दैन होइन। विचारको प्रतिनिधित्व एकको विचारको प्रतिनिधित्व अर्कोले गर्न सक्छ, तर स्वार्थ र सरोकारको प्रतिनिधित्व चाहिँ अर्कोले गर्न सक्दैन। पुँजीवादी व्यवस्थाले राजनीतिले चाहिँ के गरिदिन्छ त भन्दाखेरि प्रतिनिधिलाई सम्पूर्ण निर्णय गर्ने अधिकार दिन्छ, जुन कुरा गलत छ। जसले के गरिदिन्छ त भने आम मानिस, आम मजदुरहरू, आम श्रमिकहरू चाहिँ कहाँ बस्न बाध्य हुन्छन् त भने निर्णय गर्ने प्रतिनिधि, निर्णय गर्ने अधिकारबाट वञ्चित हुन्छन्। र अब पुँजीवादी समाजमा के हुन्छ भन्दाखेरि त्यसो त प्रश्न उठ्छ, मजदुरहरू पनि अथवा गरिबहरू पनि त प्रतिनिधि छानेर जान सक्छन् नि भन्ने प्रश्न उठ्छ। तर त्यो जान सक्दैन। किन जान सक्दैन त भन्दाखेरि पुँजीवादी समाजमा मैले अघि नै भने कि नाफा थुपार्दै जाने भइसकेपछि त्यहाँ एउटा सम्पत्तिशाली पुँजीपति वर्ग पैदा हुन्छ, जोसँग खर्च गर्नका निम्ति, प्रतिनिधि किन्नका निम्ति, बेच्नका निम्ति, सबै चिज गर्नका निम्ति, राजनीतिमा खर्च गर्नका निम्ति, पार्टी चलाउनका निम्ति, सबै कुरा गर्नका निम्ति उसँग पैसा हुन्छ। र श्रमिक वर्ग चाहिँ दैनन्दिन रूपमा बाँच्नका निम्ति ऊ आफ्नो जीविकोपार्जन गर्नका निम्ति नै ऊ सबभन्दा सङ्कटमा सधैँभरि रहिरहेको हुन्छ। भनिसकेपछि त्यो खुला प्रतिस्पर्धा भनेर जो गरिन्छ, प्रतिनिधि छनौट गर्ने खुला प्रतिस्पर्धा भनेर जो गरिन्छ, त्यहाँ चाहिँ स्वाभाविक रूपमा सम्पत्तिशाली वर्ग सधैँभरि हावी हुनुपर्छ। एकाजना श्रमिक वर्गका मान्छे पनि झुकिएर अथवा कहिलेकाहीँ अपवादमा चुनिन्छन्, त्यो बेग्लै कुरा हो। तर निर्णय गर्ने बहुसङ्ख्यक चाहिँ त्यो समाजको पुँजीपति वर्ग नै चुनिएर पुग्ने हुन्छ। अब श्रमिकहरूको भाग्य भविष्यको बारेमा फैसला गर्न चाहिँ को चुनिएर पुग्छ त भन्यो भने पुँजीपति वर्गका प्रतिनिधिहरू, पुँजीपतिहरू, मूलत पुँजीपतिहरू चाहिँ निर्णय गर्न पुग्छन्। भनिसकेपछि मजदुरको सरोकार र स्वार्थको निर्णय त्यहाँ हुन्छ त? अब त्यहाँ हुन सक्दैन। किनकि जबसम्म मजदुरले आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने स्थिति पैदा हुँदैन, त्यो बेलासम्म चाहिँ उनीहरूको बारेमा निर्णय हुन सक्दैन, जुन पुँजीवादले कहिले पनि उपलब्ध गराउँदैन होइन। पुँजीवादले स्वाभाविक रूपमा चाहिँ सम्पत्तिशाली वर्गका मानिसहरूलाई नै उनीहरूले संसदमा पुर्याउँछ अथवा निर्णय गर्ने ठाउँमा पुर्याउँछ र अरूको सरोकारको मुद्दामा, अरूको भाग्यको फैसला चाहिँ उनीहरू आफै गर्न थाल्छन्। त्यसकारणले पुँजीवादी व्यवस्था यो कारणले गर्दाखेरि यो जहिले पनि आम श्रमजीवीको पक्षमा हुन सक्दैन। यो जति गरे पनि कोही उदारवादी, उदार चरित्रका, कोही धर्माती चरित्रका, इत्यादि इत्यादि चरित्रका मान्छेहरू पनि होलान् जसले श्रमिकहरूको बारेमा कहिलेकाहीँ राम्रो निर्णय पनि गर्दा हुन्थ्यो, बेग्लै कुरा हो। तर मूलभूत रूपमा पुँजीवादी राजनीतिमा चाहिँ सम्पत्तिशाली वर्गका मान्छेहरूले नै निर्णय गर्ने स्थिति बन्ने भएको हुनाले त्यो राजनीतिले चाहिँ, त्यसको राजनीतिले आम मानिसहरू, आम श्रमजीवी मानिसहरूको पक्षमा चाहिँ आधारभूत रूपमा निर्णय गर्न सक्दैन होइन। यो यसको राजनीति यो कारणले गर्दाखेरि यसले स्वाभाविक रूपमा तपाईँ भन्नुहुन्छ नि भारतमा चाहिँ संसदमा हेऱ्यो भने चाहिँ कति प्रतिशत मान्छेहरू चाहिँ सांसद कस्ता रहेछन् त भन्यो भने अब त्यहाँ चाहिँ अब 37% कि 37 वा 57% मानिसहरू चाहिँ सबै विगतका चाहिँ कुनै न कुनै अपराधिक पृष्ठभूमिमा मुद्दा लगाएका, मुद्दा चलाइएका अपराधिक पृष्ठभूमिका मान्छे रहेछन् भनेर भनिन्छ होइन। यो समाजमा जहाँ हेरे पनि त्यो देखिन्छ। तपाईँ नेपाली समाजकै राजनीति, संसदीय राजनीतिलाई हेर्नुभयो भने पनि उनीहरू चाहिँ हाकाहाकी होइन, हाकाहाकी मान्छे अपहरण गर्छन् होइन, हामी त राजनीति गरे आऊ भन्छन् होइन। उनीहरू यसो भ्रष्टाचार जस्तो मुद्दा लाग्छ, फेरि केही समयपछि उनीहरू फेरि चोखेर आइहाल्छन्। उनीहरूकै मान्छेहरू, उनीहरूकै वर्गका मान्छेहरू घुमिफिरी आइरहेका हुन्छन्। किन आइरहेका हुन्छन् त भन्दाखेरि चाहिँ पुँजीवादी राजनीतिले यस्तो खालको राजनीतिक परिपाटी निर्माण गर्दछ कि आम जनता चाहिँ भोट हाल्न मात्रै बाध्य हुने, आफ्नो बारेमा निर्णय गर्न नपाउने र चाहिँ नि भोट हालेर चाहिँ चुनिँदाखेरि चाहिँ को पुग्ने भन्दाखेरि चाहिँ पुँजीपति वर्गका मान्छेहरू, अब पुँजीपतिहरूले चाहेका, स्वीकारेका मान्छेहरू मात्रै त्यहाँ पुग्ने र जसको कारणले आम जनताको पक्षमा चाहिँ निर्णय हुन नसक्ने। यो नै यो पुँजीवादी राजनीतिको चाहिँ एउटा मुख्य समस्याको रूपमा देखा पर्छ। यसको कारणले राजनीतिक विकृतिहरू आउँछ होइन, यसको कारणले राजनीतिक विकृतिहरू आउँछ र अनिवार्य रूपमा आइरहन्छ त्यो। अब अर्को यसको संस्कृतिको पाटो, मैले छोटोमा यसको चरित्रको बारेमा मात्रै भन्दैछु। अब संस्कृति भन्नाले पुँजीवादी संस्कृतिको सार एक वाक्यमा भन्यो भने के हो त भन्यो भने, एक वाक्यमा भन्यो भने चाहिँ नि
व्यक्तिवाद हो हैन यसको संस्कृति यसका व्याख्या गर्दाखेरि हैन यसका राम्रा पक्ष नराम्रा पुँजीवाद र सामन्तवाद भन्दा यसका राम्रा पक्ष छन् थिए त्यो सबैलाई थाहा छैन तर यसको सबभन्दा खराब चीज के हो त भने निजी सम्पत्ति नै मुख्य हो भन्ने यसको चिन्तन प्रक्रिया भएको हुनाले यसको सोच्ने तरिका भएको हुनाले चाहिँ उसले व्यक्तिलाई उसले मुख्य बनाएर सोच्ने यसको संस्कृति हुन्छ हैन व्यक्तिगत स्वतन्त्रता भन्छ व्यक्तिगत स्वतन्त्रता चाहिँदैन भने व्यक्तिगत स्वतन्त्रता चाहिन्छ तर व्यक्तिवादी स्वतन्त्रता हुनु हुँदैन हैन व्यक्तिगत स्वतन्त्रता भन्नु र व्यक्तिवादी स्वतन्त्रता भन्नु एउटै कुरा होइन व्यक्तिगत स्वतन्त्रता भनेको व्यक्तिले आफ्नो ढङ्गले सोच्न पाउने आफ्नो ढङ्गले बोल्न पाउने आफ्नो ढङ्गले लाउन पाउने आफ्नो ढङ्गले पढ्न पाउने आफ्नो ढङ्गले अभिव्यक्ति गर्न पाउने भनेको व्यक्तिगत स्वतन्त्रता हो तर व्यक्तिवादी स्वतन्त्रता भने त्यो होइन व्यक्तिवादी स्वतन्त्रता भने चाहिँ मैले चाहिँ अरूले भन्दा बढी गर्न पाउनु पर्यो भने हैन अरूले भन्दा बढी मैले सुख गर्न पाउनु पर्यो अरूले भन्दा बढी मैले सुविधा खान पाउनु पर्यो अरूले भन्दा बढी मैले भव्यतापूर्वक जीवन बिताउनु मेरो अधिकार हो भनेर बुझ्ने भयो उसले तर त्यो त गलत कुरा हो उस्तै ढङ्गले बाँचेको उस्तै ढङ्गले प्रकृतिमा आएको उस्तै ढङ्गले मेहनत गर्ने मान्छे अरू भन्दा उसले बढी किन पाउनु पर्यो त भन्यो भने चाहिँ त्यो चाहिँ व्यक्तिवादी स्वतन्त्रताको माग हो भनेपछि पुँजीवादको संस्कृतिको क्षेत्रमा एकदम हेर्दै गएर सबभन्दा मुख्य ठाउँमा पुगिने कहाँ हो त भन्यो भने व्यक्तिवादी स्वतन्त्रता अथवा व्यक्तिवादी समाज संस्कृति यसले निर्माण गर्छ प्रत्येक मान्छेलाई हामीले हेर्दै गयौँ भने अन्तमा छलफल गर्दै गयो भने अन्तमा कहाँ पुगिन्छ त भने उसले आफूलाई मुख्य केन्द्रमा राख्छ सिङ्गो समाजलाई राख्दैन हैन सिङ्गो समाज बिना उ चल्नेवाला छैन उ टिक्न सक्नेवाला छैन तर उसले कसरी राख्छ भने समाजभन्दा माथि आफूलाई राख्दछ समाज भिरबाट खस्छ भने पनि त्यसको उसलाई मतलब हुँदैन प्राथमिकता उसलाई आफू हुन्छ अथवा आफ्नो व्यक्तिवाद हुन्छ अथवा अरूभन्दा मैले बढी पाउनु पर्दछ भने उसको माग हुँदछ र त्यो जायज ठान्छ उसले माग हुनुपर्छ मात्रै होइन त्यो जायज ठान्छ र कतिपयले तपाईँ हामी सबैलाई थाहा छ कतिपय तर्क पनि दिन्छन् कि सबै मान्छे बराबर हुनुपर्छ भन्यो भने कहाँ हुन्छ हातका औँला त बराबर छैनन् भनेर उनीहरूले तर्क दिन्छ होइन हातका औँला बराबर छैनन् भनेर उस्तै खालका समग्रताका मानिसहरू चाहिँ समता र समानतामा हुँदैन भने एउटै कुरा होइन त्यस कारणले पुँजीवादको संस्कृतिको मूल कुरा के हो त यसको खराब पक्ष के हो त भन्यो भने यो चाहिँ व्यक्तिवादमा आधारित यसको संस्कृति हुन्छ जब मान्छेले व्यक्तिवादी ढङ्गले सोच्न थाल्छ हैन व्यक्तिवादी ढङ्गले सोच्नु यहाँ बुझ्नुपर्छ यहाँ ध्यान दिनु योग्य कुरा के हो भने फेरि भ्रम पनि पर्छ एउटा मान्छेलाई किनकि व्यक्तित्व भन्नु र व्यक्तिवाद भन्नु एउटै कुरा होइन हरेक मान्छेको आफ्नो व्यक्तित्व हुन्छ किन हरेक व्यक्ति भइसकेपछि उसको व्यक्तित्व हुन्छ उसको आफ्ना रुचिहरू हुन्छन् उसका आफ्ना क्षमताहरू हुन्छन् उसका आफ्ना प्रतिभाहरू हुन्छन् उसका सुखको तरिका दुःखको तरिका उसका खुसी हुने तरिका रुने तरिका आफ्नो प्रकारको हुन्छ सोच्ने तरिका आफ्नो तरिकाको हुन्छ त्यो चाहिँ उसको व्यक्तित्व हो त्यो व्यक्तिवाद होइन तर व्यक्तिवाद भने चाहिँ के हो त भने अरूको भन्दा मैले बढी पाउनुपर्छ सुविधा अरूलाई घाटा लाग्छ भने पनि त्यो उसको कुरा हो मलाई चाहिँ नाफा हुनुपर्छ भनेर सोच्ने म चाहिँ मुख्य हुनुपर्छ अथवा अरूभन्दा म माथि हुनुपर्छ अथवा अरूले भन्दा मैले बढी पाउनुपर्छ भनेर सोच्नु चाहिँ फेरि त्यो व्यक्तिवाद हो व्यक्तित्व भन्नु र व्यक्तिवाद भन्नु एउटै कुरा होइन व्यक्तिगत स्वतन्त्रता भन्नु र व्यक्तिवादी स्वतन्त्रता भन्नु एउटै कुरा होइन हैन व्यक्तिगत स्वतन्त्रता चाहिन्छ व्यक्तित्व मान्छेको हुन्छ स्वाभाविक छ तर चाहिँ व्यक्तिवादी हुनु भनेको चाहिँ गलत कुरा हो समाजको निम्ति घातक कुरा यो नै पुँजीवादी संस्कृति अब व्यक्तिवादी ढङ्गले सोच्न थालिसकेपछि त अब मान्छे जे पनि गर्ने भयो म अरूभन्दा ठिक म अरूले भन्दा मैले बढी जम्मा गर्नु पनि त्यो सबभन्दा राम्रो कुरा हो अरूभन्दा मैले गहना बढी लाउनु पनि त्यो मेरो सुन्दरता हो अरूले दुःख पाएको बेलामा म आँखा मुडेर हिँड्नु भनेको चाहिँ मेरो अधिकारको कुरा हो भनेर सोच्न थाल्ने हो भने त अन्त सिङ्गो समाज बिग्रिए भत्के नासिए पनि उसको निम्ति त्यसले खास फरक पार्दैन होइन त्यसैले यो संस्कृति हो यसको यसकारणले यो तीनटा कुरा यसको अर्थतन्त्र निजी सम्पत्तिमा आधारित यसको संस्कृति व्यक्तिवादमा आधारित र यसको राजनीति चाहिँ फेरि सरकारवालाहरूले निर्णय गर्न नपाउने प्रतिनिधिहरूले सबैको भाग्यको फैसला गरिदिने यो तीनटा यसको मुख्य कारणले गर्दाखेरि चाहिँ यसले अनिवार्य त अघि हामीले व्याख्या गरेर जस्तो अघि हामीले चर्चा गरेको जस्तो स्थितिमा पुर्याउँछ होइन रुसको चाहिँ पुटिनले भनेको थियो नि एकचोटि 2 वर्ष जति अगाडि कि रुस नै रहँदैन भने संसार किन चाहियो उसले गजबको कुरा गरे होइन रुस रहनु पर्ने शर्त मात्रै संसारका मान्छेहरूलाई बाँच्ने अधिकार छ भनेको थियो त्यो भनेको चाहिँ व्यक्तिवाद मात्रै होइन त्यसको अझ उच्च रूप चाहिँ होइन फाँसीवादी सोचाइ होइन अरू म भएन भने अरू किन चाहियो
अथवा म रहे पो अरू बस्ने हो। अनि म यो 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 ठाउँमा पुऱ्याउँछ होइन। अमेरिकाले त्यसो गर्छ नि त आजभोलि होइन। अमेरिकाले म फलानालाई यसो दिन्न, उसो गर्दिनँ, म बदला लिन्छु, ठोक्छु भन्छ नि होइन। उसले किन त्यसो भन्छ त भने यही व्यक्तिवादको व्यापक रूप हो त्यो। यो व्यक्तिवादको, निजी सम्पत्तिको घमण्डको व्यापक रूप हो होइन। व्यक्तिवादी सोचको त्यो व्यापक रूप त्यो बढ्दै जाँदा कहिले फाँसीवादको रूपमा देखा पर्छ, अरूको विचार सुन्नै नसक्ने होइन त्यस्तो विचारको रूपमा देखा पर्छ, वा अर्को प्रजातिको मान्छे देख्नै नसक्ने ठाउँ पुऱ्याउँछ त्यसले इत्यादि भनिसकेपछि अब यसको विकल्पमा हामी अब यसको मैले साधारण चर्चा किन गरेँ त भने अब पुँजीवादकै फेरि आधारभूत चर्चा गरिएन भनेर फेरि त्यसको विकल्प किन चाहियो भन्ने प्रश्न उठ्छ। त्यसकारण पुँजीवादका यो विशेषताका कारणले गर्दाखेरि जति यसलाई लिपापोती गरे पनि, जति यसलाई सुधार गरे पनि यसको आधारभूत चरित्रमा फेरबदल आउन सम्भव हुँदैन। किनकि निजी सम्पत्ति राख्ने अनि निजी सम्पत्ति सबभन्दा बढी भएकाहरूले चाहिँ समाज चलाउने यसको मूल चरित्र भइसकेपछि नाफा कमाउने, जति बढी नाफा कमायो त्यति धेरै सम्मान हुने र उसको हैकम बढ्ने समाज भइसकेपछि त्यसलाई सुधार गरेर, त्यसलाई अलिकति लिपापोती गरेर, रङरोगन गरेर होइन, त्यसमा अलिकति चुनाव प्रणाली फेरेर वा त्यसमा अलिकति राष्ट्रपति प्रणाली बनाएर, त्यसमा अलिकति प्रधानमन्त्री प्रणाली बनाएर वा जे हुन्छ त्यसभित्र सुधार गरेर त्यसको आधारभूत चरित्र फेरबदल हुँदैन। त्यस जतिसुकै कुरा गरे पनि हुँदैन होइन। अलिकति सुधार हुनसक्छ, केही चिजमा अलिकति फेरबदल आउँछ, तर आधारभूत कुरा फेरि त्यस्तै हुन्छ होइन। फेरि त्यो जस्तो कि मान्छेलाई भनौँ न, मान्छे आधारभूत रूपमा क्यान्सर रोगी भयो भनेदेखि चाहिँ अब त्यसलाई जतिसुकै अरू डेन्टिङ पेन्टिङ गरेर होइन, अलि रुगाको लाग्दा रुगाको औषधि खाएर अथवा अर्को घाउचोट लाग्दा अलिकति मलमपट्टि गरेर त्यो क्यान्सर निको हुँदैन भने जस्तै कुरा हो। त्यसकारण यो आधारभूत रूपमा धेरै मान्छेलाई के पर्छ भन्दाखेरि होइन, पुँजीवाद अलिकति खराब भए पनि त्यसलाई अलिकति सुधार गरौँ न, अलिकति मानवतावादी बनाऊ न भनेर त्यसले भन्छ। तर भनेर के गर्ने होइन, त्यो केही कतिपय ठाउँमा अलिअलि सुधार गर्नु त सम्भव हुन्छ, तर चाहिँ त्यो आधारभूत त्यसको नाफाको आधारमा र व्यक्ति मुख्य हो, समाज केही होइन भन्ने आधारमा जब सिङ्गो समाजको निर्माण हुन्छ त्यसपछि त्यसलाई सुधार गरेर बदलौँला र त्यसलाई मानव प्रेमी बनाउला भनेर सम्भव हुँदैन होइन। त्यस कारणले अब यसको विकल्प के हो त? यसको विकल्प भनेको पुँजीवादी व्यवस्थालाई अन्त्य गरेर अथवा त्यसको विकल्पमा चाहिँ समाजवादी व्यवस्थाको निर्माण नै यसको विकल्प हो होइन। समाजवाद भनिसकेपछि विभिन्न रङ रोगनका समाजवादहरू छन् फेरि होइन। कोही काल्पनिक समाजवादीहरू छन्, कोही चाहिँ अब प्रजातान्त्रिक समाजवाद भन्छन्, कोही अरब समाजवाद भनेका छन्, कोही इत्यादि खालका समाजवादका विविध नामहरू छन्। यो भ्रम अहिलेदेखिको कुरा होइन, यो करिबन 200 वर्ष अगाडिदेखि नै समाजवादका बारेमा व्यापक फरक फरक परिभाषा, फरक फरक सोच, फरक फरक सोच्ने तरिकाहरू छन्। तर मार्क्सवादको जन्मपछि अथवा कम्युनिस्टहरूको आन्दोलनको जन्मपछि चाहिँ त्यस्तै विविध खालका समाजवादहरू चाहिँ कोही बदनाम भइसकेका, कोही भ्रमपूर्ण भइसकेका, कोही अस्पष्ट भएका, कोही काल्पनिक भएका हुनाले उनीहरूले एउटा नयाँ नाम दिए समाजवादको, त्यो हो वैज्ञानिक समाजवाद होइन। वैज्ञानिक समाजवाद उनीहरूले किन भने त भन्दाखेरि चाहिँ विज्ञान, समाज पनि एउटा वस्तु जस्तै हो, समाजको निर्माण, समाजको सञ्चालन र समाजको विघटन भएर नयाँ समाजको निर्माण पनि समाजभित्रका वैज्ञानिक नियमहरूद्वारा निर्देशित हुन्छ। समाज भनेको एउटा निश्चित नियममा परिवर्तन हुन्छ। त्यसकारण त्यो समाज परिवर्तन हुने नियमहरू, जसलाई ऐतिहासिक भौतिकवादी सिद्धान्त पनि भनिन्छ, नियमहरू पनि भनिन्छ, अथवा विज्ञानका नियमहरू अनुसार समाज चल्ने भएको हुनाले, निर्मित हुने भएको हुनाले, बन्ने र भत्किने भएको हुनाले त्यो समाजका नियमहरू, वैज्ञानिक नियमहरूलाई समातेर बनाइने समाजवाद मात्रै वास्तविक समाजवाद हुन्छ। त्यसकारण त्यसलाई वैज्ञानिक समाजवाद भन्नुपर्छ भनेर चाहिँ मार्क्स एङ्गल्सले यसलाई परिभाषित गर्नुभयो। र अरू सबै समाजवाद विविध नाम जे लिए पनि तर मार्क्सवादीहरूले भनेको चाहिँ वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद कुन अर्थमा त भन्यो भने समाज सञ्चालन हुने वैज्ञानिक नियमहरूलाई पक्रिएर निर्माण गरिने समाज। त्यसकारणले त्यो वैज्ञानिक समाजवाद कसैको नेताको दिमागबाट वा कसैको चाहिँ विद्वानको दिमागबाट वा कसैलाई सनकको भरमा चाहिँ यो समाजवाद म बनाइदिन्छु भनेर बनाउने भने होइन। त्यस्तो समाजवाद कहिले बन्दा पनि बन्दैन
हैन। इन्दिरा गान्धीले भनेको प्रजातान्त्रिक समाजवाद कहिले पनि बनेन हैन। नेपालमा पनि भन्नेहरू छन् प्रजातान्त्रिक समाजवाद, त्यो कहिले पनि बन्दैन, किनकि त्यसमा कुनै नियम नै छैन। त्यो कसरी बनाउने भने त भन्दाखेरि यस्तै पुँजीवादी ढङ्गले पुँजीपतिलाई सम्पत्ति बढी जम्मा गर्नै दिने, अनि उनीहरूका केही प्रतिशत चाहिँ कर इत्यादिको आधारमा पैसा जम्मा गर्ने र चाहिँ उपकार गर्दै जाने। यसरी उपकार गर्दै गयो भने समाजवाद हुन्छ भनेर भन्छन्। त्यो कुनै विज्ञानको नियम नै होइन। एक थरीलाई थुपार्दै जानु दिने र अर्को थरीलाई कङ्गाल बनिरहनु दिने, अनि अन्तत समाजवाद आउँछ भन्नु त्यो हास्यास्पद काल्पनिक कुरा हो। त्यो ठगीमा आधारित कुरा हो। त्यसकारण भनेको चाहिँ के हो त, आवश्यक चाहिँ के हो त, पुँजीवादको विकल्पको ठोस आवश्यकता चाहिँ के हो त भन्यो भने वैज्ञानिक समाजवाद, विज्ञानका नियमहरूको आधारमा निर्माण गरिने समाजवाद भनेर शास्त्रमा अथवा विगतदेखि साहित्यमा प्रयोग हुँदै आयो। त्यसमा वैज्ञानिक समाजवाद निर्माण गर्ने कुरा हो त्यो पुँजीवादको विकल्प भनेको। त्यो भनेको कसरी हो त, त्यो कस्तो हुन्छ त? जस्तै अघि नै मैले भनेको थिएँ कि पुँजीवादका कुनै पनि व्यवस्थाका तीनवटा खुट्टा हुन्छन् अथवा तीनवटा मुख्य पक्ष हुन्छन् भने जस्तै, भनेपछि वैज्ञानिक समाजवादी व्यवस्थाका पनि तीनवटा खुट्टा हुनुपर्छ आधारभूत रूपमा। जे त्यसको अर्थतन्त्र हुन्छ, त्यसको राजनीति हुन्छ र त्यसको चाहिँ संस्कृति हुन्छ। अब वैज्ञानिक समाजवादको अर्थतन्त्र के हो त, अर्थतन्त्रको मुख्य कुरा के हो त? त्यसमा 1 2 3 4 गरेर लामो व्याख्या त अहिले सम्भव छैन, तर चाहिँ त्यसको आधारभूत कुरा के हो त भन्यो भने त्यसले व्यक्तिलाई मुख्य बनाउँदैन, त्यसले समाजलाई मुख्य बनाउँछ हैन। अर्थतन्त्र हाँक्ने कसले भन्यो भने व्यक्तिले हुँदैन, समाजले हाँक्ने, समाजले निर्माण गर्ने, समाजले जिम्मा लिने। प्रत्येक व्यक्ति निजी सम्पत्तिको निम्ति बन्ने कि प्रत्येक व्यक्ति सामुदायिक सम्पत्तिको निम्ति बन्ने, यो प्रश्न हल हुनुपर्छ। अब कतिपय के भयो भने विगतमा लेनिनहरूले, माओहरूले अथवा चाहिँ कम्युनिस्ट आन्दोलनका विविध प्रयोगहरूमा चाहिँ सुरुमा के गरियो त भन्दाखेरि निजी सम्पत्तिको उन्मूलन गर्ने भनियो। त्यो कुरा ठिक थियो, कि निजी सम्पत्ति नै पुँजीवादको मुख्य कुरा भएको हुनाले निजी सम्पत्तिलाई अन्त्य नगरिकन त मानव समाज मुक्त हुन सक्दैन भन्ने दृष्टिकोण बिल्कुल ठिक थियो। तर त्यहाँ एउटा गडबडी के हुन पुग्यो त सुरुको प्रयोगमा भने निजी सम्पत्तिलाई उन्मूलन गर्नुको अर्थ चाहिँ राज्यको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने काम गर्नु हैन। निजी सम्पत्ति भर्सेस राष्ट्रियकरण हुन पुग्यो। यहाँ ध्यान दिनुपर्ने कुरा के त भने निजी सम्पत्तिको विपरीत चाहिँ राज्यको सम्पत्ति हुँदैन, किनकि निजी सम्पत्तिको विपरीत त सामाजिक सम्पत्ति हुन्छ अथवा समुदायको सम्पत्ति हुन्छ हैन। समुदायको स्वामित्व हुन्छ। निजी स्वामित्वको विकल्प समुदायको स्वामित्व हो, निजी सम्पत्तिको विकल्प राज्यको स्वामित्व हुँदैन। राज्यको स्वामित्व किन हुँदैन त भने राज्य भनेको के हो भने हेर्दै गयो भने राज्य भनेको चाहिँ निजी सम्पत्तिको विस्तारित रूप हो हैन। किनकि हामीले परिवार, निजी सम्पत्ति, राज्यको उत्पत्ति अथवा राज्यका उत्पत्तिका राज्य र क्रान्ति लगायतका सबै ठेलीहरू हामीले अध्ययन गऱ्यौँ भने के हामी प्रष्ट हुन्छौँ त भने निजी सम्पत्तिको विस्तारित रूप अथवा ठुलो रूप चाहिँ राज्य हो हैन। त्यही निजी सम्पत्तिको रक्षाको निम्ति, त्यही निजी सम्पत्ति कमाउने गलत ढङ्गहरूको सुरक्षाको निम्ति, व्यवस्थापनको निम्ति त्योभन्दा ठुलो निजी सम्पत्तिवाला राज्य बनेको। किनकि हामी बोलीचालीको भाषामा अथवा सरल भाषामा अध्ययन गरेर पनि थाहा पाउँछौँ कि प्रत्येक देशमा सबभन्दा ठुलो धनी को हुन्छ त भन्यो भने राज्य हुन्छ हैन। राज्यले आफ्नो स्टेट ब्याङ्क नै कब्जा गरेर बसेको हुन्छ। अरू पुँजीपतिहरू भनेको राज्यभन्दा तल हुन्छ। भनेपछि सबभन्दा ठुलो पुँजीपति को हो त राज्य भनिसकेपछि त्यो समाजवादी राज्य नै भए पनि त्यो राज्य त विघटित हुनुपर्ने राज्य हो नि। किन राज्य त विघटित हुनुपर्छ अन्ततः हैन। जबसम्म वर्ग रहन्छ त्यो बेलासम्म चाहिँ राज्य रहन्छ। भनेपछि वर्ग उन्मूलन गर्दै जाने भएपछि त त्यो राज्य पनि अन्त्य हुनुपर्छ। भनेपछि अन्त्य हुनुपर्ने चिज कहाँ लगेर सम्पत्ति थुपार्ने जो काम गरियो अथवा राष्ट्रियकरण गर्ने, निजी सम्पत्तिको विकल्प भनेको राष्ट्रियकरण गरेर राज्यले सम्पत्ति लिने हो भन्नेतिर जो प्रयोग गरियो त्यो प्रयोग चाहिँ ठिक थिएन। त्यहाँ समस्याहरू थिए। के समस्या थियो त भने राज्यमा लगेर सम्पत्ति थुपारिसकेपछि त त्यो राज्यका हर्ताकर्ताहरू त सबभन्दा धेरै पुँजीपति भयो नि, झन् उसले परिचालन गर्न पाउने भयो। जस्तै अहिले सुकुम्बासी समाधान आयोग बन्छ नि नेपालमा हैन। पटक पटक भयो नि सुकुम्बासी समस्या समाधान आयोग, अहिले भूमि समस्या समाधान आयोग बनेको छ। त्यसलाई के अधिकार दियो त भन्दाखेरि त्यसलाई चाहिँ देशको अथवा समाजको जग्गा
समाजको जग्गा चाहिँ अब तिमीले कसलाई बाँड्ने हो बाँड भनेर अधिकार दियो। भनेपछि ती अधिकारीहरू, त्यो आयोगको अधिकारीहरू को हुनु पुग्यो त भन्दाखेरि सबभन्दा ठुला भूमिपतिहरू हुनु पुग्यो होइन, सबभन्दा ठुला भूमिपति जसले चाहिँ जमिन बाँड्न पाउने। जबकि जमिन उसले निर्माण गरेकै होइन, जमिन त समाजको हो नि, समाजले कहाँ निर्णय गरे त होइन, जमिन त समाजको हो, समुदायको हो समाज त, जमिन त त्यो त्यो निश्चित मान्छेले कसरी वितरण गर्ने। यसरी मैले के भन्न खोजेको त भने विगतको प्रयोगमा, समाजवादीहरूको विगतमा प्रयोगमा चाहिँ निजी सम्पत्ति उन्मूलन गर्ने नाममा निजी सम्पत्ति उन्मूलन गर्नु पर्थ्यो, तर त्यो सामुदायिक बनाइनु पर्थ्यो होइन। निजी सम्पत्ति उन्मूलन गरेपछि त्यो सम्पत्ति सामुदायिक बनाइनु पर्थ्यो, समाजको बनाइनु पर्थ्यो। तर त्यसलाई त्यहाँ त्रुटि हुन पुग्यो। त्यहाँ के गरियो त भन्दाखेरि निजी सम्पत्ति भर्सेस राज्यको सम्पत्ति अथवा राष्ट्रियकरण गर्न थाल्यो। राष्ट्रियकरण गर्ने भनेको त निजी सम्पत्तिको विस्तारित रूप थियो राज्य भनेको त। अर्को ठुलो सम्पत्तिको निर्माण गरियो, जसको कारणले त्यो सम्पत्ति कसले खाने भन्ने प्रश्न त्यहाँ उब्जिहाल्यो नि। फेरि राज्यमा सम्पत्ति थुप्रिएपछि त त्यो सम्पत्ति कसले खाने भन्ने प्रश्न त उब्जिहाल्यो। त्यसपछि त्यहाँ गडबडी, त्यो कारणले पनि विगतको समाजवादमा गडबडीहरू भए। त्यस कारणले हामीले अबको वैज्ञानिक समाजवादमा चाहिँ हुनुपर्ने कुरा के हो त भने निजी सम्पत्तिको उन्मूलनको प्रक्रिया हुनुपर्छ, तर निजी सम्पत्ति उन्मूलनको अर्थ हो समुदायको सम्पत्तिको निर्माण होइन। जस्तो भनौँ न, जस्तो कि अहिले हामी सडकमा जो हिँडिरहेका हुन्छौँ त्यो सडक समुदायको भइरहेको छ, त्यस कारणले गर्दा त्यहाँ जो पनि हिँड्न पाइन्छ होइन, जो पनि हिँड्न पाइन्छ। तर कयौँ त्यस्ता संसारका सडकहरू छन् जहाँ निजी कम्पनीहरूलाई ठेक्का दिइएको हुन्छ, जसले त्यो सडकमा हिँडे बापत ठेक्का उठाएर निश्चित पुँजीपतिले खान्छ होइन। त्यसका निजी सम्पत्तिको उन्मूलन भनेको के होइन त भने नि मान्छेहरू सम्पत्तिहीन बन्ने भनेको होइन। एउटा धेरै ठुलो यहाँ भ्रम छ मान्छेहरूलाई, धेरै ठुलो डर पनि छ, किनकि अहिले त निजी सम्पत्ति भएन भने त बाँच्नै नसक्ने अवस्था छ। त्यस्तो अवस्थामा मान्छेलाई आतंक पनि हुन्छ, ओहो निजी सम्पत्ति सक्यो भने त खत्तम हुन्छ भन्ने आतंक हुन्छ। कुरा त्यसो होइन। निजी सम्पत्तिको अन्त्य हुने भनेको उसले मात्रै खर्च गर्न पाउने, व्यक्तिले मात्रै खर्च गर्न पाउने अधिकारको अन्त्य भनेको हो, उसले उपभोग गर्न पाउने भनेको होइन। जसरी भन्नुहोस् न, आज घाम कसैको पनि निजी सम्पत्ति छैन। कसैले पनि घामलाई कोठामा, बोरामा, घ्याम्पामा वा दराजमा ताला लाएर राखेको छैन घाम कसैले पनि। तर कसैलाई पनि घाम चाहिँ घरभित्र थुपार्न पाइएन भनेर चिन्ता पनि छैन। किन चिन्ता छैन त भने त्यो सामुदायिक छ अथवा प्राकृतिक छ, अथवा त्यो जति भोगे पनि, घाम लागेपछि जति भोगे पनि, जति तापे पनि कसैले पनि छेक्न नसक्ने, कसैले पनि नरोक्ने भएको हुनाले घामलाई निजी सम्पत्ति बनाउन पाइएन भनेर कसैलाई पनि चिन्ता छैन होइन। त्यस्तै गरी अक्सिजन भन्नुहोस् न, हावा अक्सिजन पनि कसैले घरमा ल्याएर थुपारेर लुगाएर राख्छु, नाति नातिनाको पालासम्म पुग्ने गरी चाहिँ ब्याङ्कमा लगेर अक्सिजन राख्छु भनेर कसैले पनि सोध्दैन, किनकि त्यो चिन्ता नै छैन। किन चिन्ता छैन त भन्दाखेरि अक्सिजन हावा यति छ कि उसले जुन बेला पनि सास लिन सम्भव छ, उसले त्यसलाई निजी बनाउनै परेको छैन। निजी किन बनाउनु परेको छैन भन्दाखेरि त्यो सामुदायिक छ, प्राकृतिक छ, त्यसको कारणले सबैले भोग्न पाउने भएको हुनाले उसको निम्ति त्यो कुनै पीडाको विषय नै होइन। कसैले पनि सास फेर्न पाइन भनेर गीत लेख्दैन होइन, कसैले पनि घाम ताप्न पाइन भनेर चाहिँ पीडाको गीत गाउँदैन। किन गाउँदैन त भन्दाखेरि उसलाई त्यो सुविधा स्वतः उपलब्ध छ। मानिसलाई चाहिने कुरा के हो? मानिसलाई चाहिने कुरा 7वटा कुरा हो होइन। पहिलो कुरा उसले खानु पर्यो, दोस्रो कुरा उसले लाउनु पर्यो, तेस्रो कुरा उसले आवास चाहियो होइन, चौथो कुरा उसलाई स्वास्थ्य चाहियो, स्वास्थ्य सुविधा चाहियो, पाँचौँ कुरा उसलाई शिक्षा चाहियो होइन, त्यसपछि छैठौँ कुरा उसलाई मनोरञ्जन चाहियो, र सातौँ कुरा व्यक्तिका विशिष्ट रुचिहरू हुन्छन् त्यो पनि चाहियो, अतिरिक्त पनि चाहियो। 7वटा, यदि 7वटा चिज कुरा हो। यही 7वटा चिजको मूल प्राप्तिको निम्ति नै मान्छेलाई निजी सम्पत्ति चाहिएको, यी 7वटा कुरा होइन। अब यी 7वटा कुरा मध्ये यी 7वटा कुरा उसले चिन्ता नगरिकन समाजबाट उसले पाउने भयो भने उसलाई त्यो जोगाउनका निम्ति उसले जीवनभरि रातभरि नसुतिकन सोच्नु पर्ने नै हुँदैन। जस्तो सोचौँ न, अहिले देशमा मान्नुहोस् शिक्षा सबैका निम्ति निशुल्क र अनिवार्य रूपमा प्राप्त हुने व्यवस्था गर्यो भने के हुन्छ त भने आज जति आमा बुवाले, अभिभावकले बच्चालाई पढाउन भनेर जति चिन्ता लिनुपर्नेछ, जति पैसा लुकाएर राख्नुपर्नेछ, जति शिक्षाको निम्ति खर्च गर्छु भनेर रात बिरात लगाएर कमाउनु पर्नेछ, त्यति बराबरको टेन्सन चाहिँ हराउँछ।
त्यति बराबरको निजी सम्पत्ति उसलाई चाहिँदैन हैन। किनकि समाजले नै शिक्षाको व्यवस्था गर्ने भइसकेपछि शिक्षा बराबरको निजी सम्पत्ति उसलाई चाहिँदैन। चाहिँदैन भनेको मतलब ऊ गरिब हुँदैन फेरि हैन। शिक्षा बराबरको सम्पत्ति उसलाई नचाहिने भएपछि ऊ गरिब हुन्छ त भन्यो भने ऊ गरिब हुँदैन, बरु ऊ त धनी हुनुपर्छ, ऊ अझ सम्पन्न हुनुपर्छ। कसरी सम्पन्न हुन्छ त भन्दाखेरि त्यसको बारेमा उसले सोच्नै नपर्ने, त्यसको बारेमा उसले तनावै लिनु नपर्ने, त्यसको बारेमा उसले फुक्काफाल भएर हिँड्न सक्ने भएपछि त्यति बराबरको तनाव उसको मनबाट हट्छ। अनि शिक्षा बराबरको निजी सम्पत्ति चाहियो त उसलाई चाहिएन। उसलाई त सामुदायिक सम्पत्तिले झन् उसलाई स्वतन्त्र बन्ने अवसर दियो, झन् उसलाई फुक्काफाल हुने अवसर दियो। अब मानिस त्यसै गरी स्वास्थ्यको कुरा गर्नु, स्वास्थ्य क्षेत्रमा पनि मानिसहरूको निम्ति सम्पूर्ण स्वास्थ्य समाजले नै उपलब्ध गराउने र सम्पूर्ण रूपमा चाहिँ मान्छेको ग्यारेन्टी गर्ने भयो भने के हुन्छ त भने स्वास्थ्यको निम्ति बिरामी परौँला कि बिरामी पर्ला कि मेरो सन्तान भनेर मान्छेले जुन तनावका साथ निजी सम्पत्ति जति जम्मा गर्नु परेको थियो त्यति सम्पत्ति उसले अब जम्मा गर्नु पर्दैन। त्यस बराबरको तनाव पनि ऊ हट्छ र ऊ स्वास्थ्यको सन्दर्भ पनि अहिलेको भन्दा झन् सम्पन्न मान्छे बन्न पुग्छ। उसले चिन्तै गर्नु नपर्ने, त्यस बराबरको उसले अरू समय अन्त लगाउन पाउने। त्यसै गरी एक गरेर मैले सातवटा आवश्यकताको जो मैले कुरा गरेँ त्यो सातैवटा आवश्यकताको जिम्मा सिङ्गै समाजले लियो भने के हुन्छ त प्रत्येक व्यक्तिको जिम्मा सिङ्गै समाजले त्यो सातवटा आवश्यकता खाने, लाउने, बस्ने, स्वास्थ्य, शिक्षा, मनोरञ्जन र विविध सातैवटा आवश्यकताहरूको जिम्मा चाहिँ सिङ्गै समाजले लिने भयो भने अब त्यहाँ व्यक्तिवाद भन्ने चाहिँ नगन्य भएर जान्छ। यसको मतलब व्यक्तिको रुचिमा कमजोरी केही पनि हुँदैन, रुचि उसले पुरा गर्न नपर्ने केही पनि भने होइन, आजभन्दा बढी रुचि पुरा गर्न पाउने हुन्छ। धेरै मान्छेलाई के परेको छ भने निजी सम्पत्ति भयो भने चाहिँ मेरो रुचि मैले सिनेमा हेर्ने, किताब पढ्ने, डुल्न जाने, लाउने, खाने निजी सम्पत्तिको कारणले भएको छ। निजी सम्पत्ति भने मैले कहाँ पाउँछु भन्ने परेको छ मान्छेलाई परेको छ। तर एउटा कुरा बिर्सिएको छ, हामी सबैले बिर्सिने स्थितिमा पुग्दा रहेछौँ। त्यो के त भने त्यो निजी सम्पत्तिमा मात्रै आधारित भएर सोच्दाखेरि चाहिँ हामीले 24 घण्टामा जति धेरै दिमागलाई सृजनशील कामहरूमा लगाउन पाउँथ्यौँ त्यो लगाउन पाइँदैन हैन। आज मान्छे के गर्छ त एकदम रोजगार भएको मान्छेको कुरा गरौँ न हैन। बेरोजगार भएको झन् पीडा अर्कै छँदैछ। रोजगार भएको मान्छेले के गर्छ त भने 8 घण्टा सुत्छ, त्यसपछि उठेपछि उसले एकछिन टेलिभिजन हेर्ला, अलिकति पत्रिका पढ्ला हैन, त्यसपछि ऊ 8 घण्टाको निम्ति आफ्नो श्रम शक्ति बेच्नको निम्ति जान्छ। आफ्नो इच्छाअनुसार केही गर्न पाउँदैन त्यसले। 8 घण्टा 12 घण्टा कति काम गर्ने गरेछ, 8 घण्टा उसले पुरै अर्काको निम्ति सुम्पिनु पर्छ, कुनै सृजनात्मक कुरा गर्न पाउँदैन। त्यहाँबाट फर्किएपछि बचेको सुत्नुभन्दा पहिलेको निश्चित समय छ, त्यसमा कुनै कुथी गर्न मान्छेले केही किताब पढ्ला, केही कविता लेख्ला वा केही गीत गाउला इत्यादि। थोरै समय आफ्नो सृजनशील क्षमता देखाउने अवसर आज असाध्य कम किन छ त भन्यो भने निजी सम्पत्तिको तनावले मान्छे जो सम्पूर्ण समय हेलिनु परेको छ त्यसको कारणले गर्दा छ। यसको अझ बुझिने उदाहरण तपाईँले बुझ्नका निम्ति बुझ्न सक्नुहुन्छ कि संसारभरि अधिकांश ठाउँहरूमा चाहिँ मध्यम वर्गका मान्छे अथवा मोटामोटी खाना लाउनको चाहिँ भुतुकै मर्ने स्थिति नभएको सहज स्थिति भएका वर्गबाट मात्रै अलिकति लेखकहरू, अलिकति विद्वानहरू, अलिकति चाहिँ फिलोसफरहरू हैन, अलिकति साहित्यिक मान्छेहरू, अलिकति कलाकारहरू जन्मिने किन गर्छन् त? किनकि उनीहरू दैनन्दिन श्रम बेच्ने कुरामा बाध्य नभएको हुनाले उनीहरूले पर्याप्त समय पाउँछन् अनि त्यो पर्याप्त समयमा उनीहरूले सृजनशील कामहरू गर्न पाउँछन्। त्यसकारण निजी सम्पत्ति त्यसैले अब यसको यो खण्डलाई, यो निजी सम्पत्तिको खण्डलाई हाम्रो अर्थ मैले वैज्ञानिक समाजवादी समाजको अर्थव्यवस्थाको म कुरा गर्दै थिएँ कि निजी सम्पत्तिको उन्मूलन र सम्पूर्ण अर्थतन्त्र चाहिँ समाजमा आधारित, उत्पादन समाजमा आधारित हैन, वितरण समाजमा आधारित हैन, उत्पादन र विनिमय समाजमा आधारित। किनकि समाजमा कुनै पनि वस्तुको यही चारवटा चक्र हुने हो, उत्पादन गर्ने हो, त्यसपछि विनिमय गर्ने हो, त्यसपछि वितरण गर्ने हो, त्यसपछि उपभोग गर्ने हो, यही चारवटा हो। पुँजीवादमा के हुने भयो भन्दाखेरि जसले उत्पादन गर्छ त्यसले चाहिँ उपभोक्ता चिन्दैन, जसले उपभोग गर्छ त्यसले उत्पादन गर्ने मान्छेसँग सम्बन्ध विच्छेद गरिदिन्छ त्यसले। तर समाजवादी अर्थतन्त्रमा गर्ने के हो त भने सिङ्गै समाजले उत्पादन गर्ने हो, सिङ्गै समाज आफैले चाहिँ विनिमय गर्ने हो, उसले आफैले चाहिँ वितरण गर्ने हो र सिङ्गै समाज नै उपभोक्ता बन्ने हो। त्यहाँभित्र कुनै दलाल, त्यो बिचमा कुनै दलाल जसले चाहिँ उपभोक्ता र उत्पादनकर्तालाई टुक्राइदिन्छ त्यसलाई अन्त्य गरिदिने, त्यो दलाल प्रक्रियालाई अन्त्य गर्ने हो, त्यो बिचौलिया प्रक्रियालाई अन्त्य गर्ने हो। भनिसकेपछि समाजवादी अर्थतन्त्र
एउटा मुख्य कुरा के हो त भने निजी सम्पत्तिको अन्त्य र सामुदायिक सम्पत्तिको निर्माण, राष्ट्रियकरण होइन, राष्ट्रिय सम्पत्तिको निर्माण होइन, सामुदायिक सम्पत्तिको निर्माण हो। सामुदायिक सम्पत्तिको निर्माण भइसकेपछि स्वाभाविक रूपमा व्यक्तिवाद कमजोर हुन्छ र अनि मान्छेले आफ्नो बाँच्नकै निम्ति अर्कालाई मार्नुपर्ने, आफू बाँच्नकै निम्ति प्रकृति सिद्धाउनु पर्ने, होइन, नाफाको निम्ति जे पनि गर्नुपर्ने स्थितिको अन्त्य हुन्छ, अन्त्य हुने दिशातिर जान्छ, होइन। अर्थतन्त्रको यसको मुख्य कुरा त्यो हो। अब यसको राजनीति के हो त? वैज्ञानिक समाजवादको राजनीति के हो त भने नि वैज्ञानिक समाजवादको राजनीतिको मूल कुरा के हो त भन्यो भने चाहिँ यसले कुनै पनि समुदाय, समाज, वर्गले आफ्नो सरोकार र स्वार्थको बारेमा आफैले निर्णय गर्न पाउने, प्रतिनिधिहरूले चाहिँ लागू मात्रै गर्नुपर्ने तिर लानुपर्ने हुन्छ, त्यस्तो व्यवस्थामा जानुपर्ने हुन्छ। अहिले के छ पुँजीवादमा के छ भन्यो भने सरोकारवालाहरूले प्रतिनिधि छान्ने, प्रतिनिधिहरूले चाहिँ निर्णय गर्ने छ। तर वैज्ञानिक समाजवादी समाज तब मात्रै निर्माण हुन सम्भव छ कि सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले लागू मात्रै गर्ने। प्रतिनिधिहरूले निर्णय गर्न नपाउने, बरु प्रतिनिधिहरूले लागू गर्नुपर्ने। किनकि प्रतिनिधि भन्ने त चाहिन्छ नै, किनकि ठुलो जनसङ्ख्या भइसकेपछि सबैले एउटै काम गर्ने भन्ने त हुँदैन। त्यसको खुम्च्याउँदै ल्याउँदाखेरि त प्रतिनिधि त चाहिन्छ। तर प्रतिनिधिको आधारभूत चरित्र फेरबदल गर्नुपर्ने हुन्छ कि आज चाहिँ प्रतिनिधिले अरूको भाग्य भविष्यको बारेमा फैसला गर्ने छ भने वैज्ञानिक समाजवादी राजनीतिको एउटा मुख्य परिपाटीमा जान्छ है। फेरि अब त्यसका व्यापक चुनाव कस्तो हुने, के हुने इत्यादि इत्यादि त फेरि हामीले व्यापक छलफल गर्नुपर्छ, बुँदा बनाएर छलफल गर्नुपर्छ। तर त्यसको मुख्य कुरा के त भन्यो भने चाहिँ सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले अहिले जो निर्णय गर्ने परिपाटी छ त्यसलाई उल्टाएर प्रतिनिधिहरूले चाहिँ लागू मात्रै गर्न पाउने, निर्णय गर्न नपाउने, त्यो नाम छ हल्कारा हो भने। प्रतिनिधि यदि हल्कारा हो भने उसले बन्द चिठी खोल्न पाइएन, उसले चिठी पुर्याउनु पर्यो। कहाँ पुर्याउने भनेर पुर्याउनु पर्यो, लेख्ने मान्छेकै कुरा पुर्याउनु पर्यो, अथवा सरोकारवालाले जे निर्णय गर्छ त्यो लागू मात्रै गर्नु पर्यो। यो कुरा चाहिँ वैज्ञानिक समाजवादी राजनीतिको एउटा मूल तत्त्व हुनुपर्दछ। यो भयो भने के हुन्छ त भन्यो भने अर्काको भाग्य भविष्य बारे, जस्तै महिलाको बारेमा निर्णय गर्नु पर्यो भने महिलाहरूले नै निर्णय गर्न पाउनु पर्यो, होइन। यदि पुरुष तिनीहरूको प्रतिनिधि छ भने त्यो पुरुषले निर्णय गर्न पाइँदैन, बरु महिलाहरूले निर्णय गरेको उसले लागू मात्रै गर्न पाउने हुनु पर्यो, होइन। लागू मात्रै गर्ने भनिसकेपछि यो कस्तो हुने भयो त भने अहिले चाहिँ प्रतिनिधिले निर्णय गर्ने, सरकारवालाले लागू मात्रै गर्ने। अब वैज्ञानिक समाजवादी राजनीतिमा चाहिँ के हुनु पर्यो त भने सरकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले लागू मात्रै गर्ने। अब प्रतिनिधिहरूले लागू मात्रै गर्ने, निर्णय गर्न नपाउने भएपछि के हुने भयो त भने प्रतिनिधि भनेका अब वास्तविक सेवक हुने भए, होइन। अहिलेको पुँजीवादी समाजको प्रतिनिधि भने चाहिँ के भयो त भने शासक भयो। त्यो किन शासक भयो त भन्यो भने त्यसले निर्णय गर्न पाउँछ अर्काको बारेमा। अहिले नेताहरूलाई, कतिपय नेताहरूलाई 100 किलोको 150 किलोको माला किन लगाइदिन्छन् त मान्छेले, होइन। त्यही मान्छेको बारेमा पल्लोपट्टि फर्केर चिया पसलमा गयो भने यो त फटा हो नि भन्छन्। तर अगाडि गयो भने 150 किलोको माला किन लगाइदिन्छ त? किन लगाइदिन्छ त भने निर्णय गर्ने अधिकार त्यहीँ थुप्रेर बसिएको छ सबै, होइन। आफ्नो बारेमा निर्णय गर्ने अधिकार सबै त्यहीँ थुप्रिएको छ। त्यस कारण त्यसलाई माला लगाइदिएन भने त त्यो मान्दैन, त्यसलाई खुसी पार्न सकिँदैन भनेर मान्छेले गुलामी गर्नुपर्ने अथवा उसको चाहिँ चाकडी गर्नुपर्ने ठाउँमा यो पुँजीवादी राजनीतिले पुर्याउँछ। यदि मान्नुहोस् आफ्नो बारेमा सरोकारवालाहरू आफैले निर्णय गर्न पाउने भइसकेपछि र प्रतिनिधिले चाहिँ लागू मात्रै गर्न पाउने भइसकेपछि त्यो प्रतिनिधि अब शासक हुन सक्दैन। त्यो प्रतिनिधि अब के हुन्छ, बढीमा नेता हुनसक्छ, वैचारिक नेता हुनसक्छ, बढीमा त्यो जनताको सेवक हुनसक्छ। यहाँ त म सेवा गर्छु भनेर सेवक हुनेवाला चाहिँ कोही पनि, होइन। यहाँ हामी नियतमा जान्छौँ त्यो चाहिँ, होइन। उसले त सेवा गर्ने सोचेर भनेको छ, ऊ सेवक जस्तो मान्छे हो। ऊ मान्छे त्यस्तो एकजना हुनसक्ला, दुईजना हुनसक्ला, अपवादका मान्छे हुनसक्ला, तर उसलाई प्रणालीले बनाउनु पर्यो, होइन। प्रणालीले, जस्तो कि महिला पुरुषको सम्बन्धको कुरा गरौँ न, होइन। महिला पुरुषको सम्बन्ध कुरा गर्दाखेरि, प्रेम गर्दाखेरि, लभ लेटर लेख्दाखेरि, होइन, अब गीत गाउँदाखेरि त हामी सबै बराबर हुन्छौँ, सबै बराबर। पुरुषले म त तिमी बिना मर्छु भन्छ, इत्यादि भन्छ। तर जब घरमा दाम्पत्य जीवन सुरु हुन्छ वा सम्पत्तिको झडप सुरु हुन्छ वा अधिकारको झडप सुरु हुन्छ, अनि त्यहाँ मान्छ त पुरुषले? मान्दैन नि। किन मान्दैन त? किन मान्दैन भने प्रणाली के छ त? प्रणालीले उसलाई बाध्दैन,
हैन। प्रणालीले, पद्धति र प्रणालीले उसलाई बाँध्यो भने जस्तोसुकै असल खराब मान्छे पनि असल हुनुपर्ने हुन्छ। प्रणालीले बाँधेन भने जतिसुकै असल मान्छे पनि खराब बन्ने सम्भावना हुन्छ। त्यसकारणले कोही मान्छेले आजको पुँजीवादी राजनीतिमा के भनिन्छ त भने प्रतिनिधिहरू सेवक हुन् भनिन्छ। तर सेवक कसरी हुन्? सेवक त्यो सेवा मात्रै गर्ने हुनु पर्यो। उसलाई सेवा मात्रै गर्ने अधिकार हुनु पर्यो नि। उसलाई निर्णय गर्ने, उसलाई शासक बन्ने अधिकार दिइसकेपछि ऊ सेवक कसरी हुन्छ? हुँदैन, कोही पनि हुँदैन। त्यसकारणले समाजवादी राजनीतिमा यसलाई उल्टाउनुपर्छ कि प्रतिनिधिहरूलाई सेवकमा रूपान्तरण गर्नुपर्छ। सेवकमा तब मात्रै रूपान्तरण हुन्छ प्रतिनिधि जब उसँग अरूको बारेमा निर्णय गर्ने अधिकार हुँदैन। सरकारवालाहरूले गरेको निर्णय लागू गर्ने मात्रै अधिकार हुन्छ भनेदेखि ऊ अब जनताको वा आम जनताको सेवक बन्न बाध्य हुन्छ। त्यसकारणले यो राजनीतिको आधारभूत चरित्रमा फेरबदल गर्नुपर्ने हुन्छ वैज्ञानिक समाजवादमा। कि पुँजीवादको आधारभूत चरित्र के हो? सामन्तवादमा के थियो भने जन्मिने बित्तिकै राजकीय पोस्टहरू प्राप्त हुने त्यो थियो। त्यो त धेरै खराब भइहाल्यो। पुँजीवादले त्यसलाई सच्याएर अझ नयाँ गर्छु भनेर केही प्रगतिशील काम गर्यो। के गर्यो भने चुन्न नपाउने ठाउँमा प्रतिनिधि चुन्ने अधिकार दियो। तर ती प्रतिनिधिहरूलाई शासक बनायो। हिजो जन्मिने बित्तिकै शासक हुन्थे भने आज चाहिँ चुनावबाट जन्मिने शासक भए। हिजो प्राकृतिक रूपमा जन्मिने शासक हुन्थे, आज चाहिँ चुनावबाट जन्मिने शासक भयो। शासक त शासकै जन्मियो थियो त। अब वैज्ञानिक समाजवादी राजनीतिले के गर्न सक्नुपर्ने हुन्छ त? गर्नु पर्दछ त अनिवार्य रूपमा भने प्रतिनिधिहरूलाई निर्णय गर्ने अधिकार हुँदैन, प्रतिनिधिहरूलाई लागू गर्ने मात्रै अधिकार हुन्छ। भइसकेपछि अनि प्रतिनिधि अनिवार्य रूपमा चाहिँ सेवकमा रूपान्तरण हुन्छ र शासक चाहिँ कता फर्किन्छ त अब भने सरकारवालाहरू चाहिँ शासक हुनुहुन्छ। सिङ्गो समाज जसले निर्णय गर्छ हैन, त्यो सिङ्गो समाजले कसरी निर्णय गर्छ त भन्ने प्रश्न उठिहाल्छ। सिङ्गो सभा त धेरै सङ्ख्या हुन्छ, त्यो एक ठाउँ कसरी बस्छ? लाखजना मिटिङ बस्न मिल्दैन, 1 करोडजना मिटिङ बस्न त मिल्दैन भन्ने प्रश्न। यो त पद्धति निर्माणको कुरा हो होइन, यसलाई विधि निर्माणको कुरा हो। त्यो विधि निर्माणमा ढाल्न सकिहालिन्छ, त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ कसले निर्णय गर्ने त? प्रतिनिधिहरूले निर्णय गर्ने कि सरकारवालाहरूले निर्णय गर्ने? भने सरकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले लागू गर्ने भइसकेपछि त्यो प्रतिनिधि अरूको बारेमा निर्णय गर्न नपाउने भएको हुनाले, लागू मात्रै गर्नुपर्ने भएको हुनाले त्यो प्रतिनिधि या त सेवकमा रूपान्तरण हुन्छ या त चाहिँ विद्वान वा चाहिँ होइन एकदम वैचारिक नेतामा रूपान्तरण हुन्छ, तर शासकमा रूपान्तरण हुँदैन। यसरी माथितिर शासक बन्दै जाने जो पुँजीवादी राजनीति छ त्यसलाई अन्त्य गरेर शासक चाहिँ अब तलतिर बन्दै जाने अथवा आम मानिस चाहिँ मुख्य निर्णयकर्ता बन्दै जाने समाजतिर लानुपर्ने हुन्छ। त्यसकारण समाज समुदाय चाहिँ मुख्य हावी हुने राजनीति बनाउनु पर्ने हुन्छ। यो पुँजीवादबाट अलग। त्यसकारणले यो वैकल्पिक हुन्छ, त्यसकारणले यो मानवतावादी हुन्छ। त्यसकारणले सिङ्गो समाजले जिम्मा लिने भएको हुनाले अब सिङ्गो समाजले पर्यावरण बिगारौँ भनेर निर्णय गर्छ त? गर्दैन। पर्यावरण बिग्रिने बिग्रियोस् भने त कसले निर्णय गर्थे त भने कसैले भेट्न नपाउने सबभन्दा ठुलो पुँजीपति वर्ग, त्यसको बोर्ड हैन, जो नाफाकुन्डी सबभन्दा लालायत भएर चाहिँ बसेको छ, त्यसले बन्द कोठामा बसेर निर्णय गर्थे र अनि प्रदूषण भइराखेको छ। सिङ्गो समाजले आफूलाई सासै फेर नहुने धुवा आयो भनेपछि सिङ्गो समाजले, जसलाई व्यक्ति नाफा कुम्लाउनु नै छैन, उसले अब पर्यावरण बिग्रिने गरी राजनीति बनाउँछ त? पर्यावरण बिग्रिने गरी उसले काम गर्छ त? भनेपछि अवश्य पनि गर्दैन, अवश्य पनि गर्दैन। त्यसकारणले राजनीति यसले यतातिर उठाउनु पर्ने हुन्छ। अब संस्कृतिको क्षेत्रमा यो दुईटा कुराले अब नयाँ संस्कृति जन्मिन्छ। एउटा अर्थतन्त्र के हुने भयो भने निजी सम्पत्तिमा आधारित नहुने भयो, बरु सिङ्गो समाज र समुदायमा आधारित। समाजवाद भने समुदायवाद भने मूलत हैन, समुदायमा आधारित हुने भयो। सिङ्गो समाजले सिङ्गो समाजको जिम्मा लिने, प्रत्येक व्यक्तिका आफ्ना विशिष्टता हुन्छन्, उसका स्वतन्त्रताहरू हुन्छन्, तर त्यो स्वतन्त्रताको रक्षा पनि कसले गर्ने? सिङ्गो समाजले मिलेर गर्ने हैन। तर उसको व्यक्तिवाद कोही छ भने त्यो व्यक्तिवादलाई न्यून गर्दै जाने, किनकि व्यक्तिवादी ढङ्गले बाँच्नै नपर्ने समाजको सृजना गर्दै जाने। त्यहाँबाट के हुन जान्छ त भन्दाखेरि चाहिँ त्यहाँबाट संस्कृति निर्माण हुन्छ। अब यस्तो संस्कृति निर्माण हुन्छ कि अब व्यक्ति निजी सम्पत्तिको आधारमा अरूमाथि हावी हुने, अरूलाई कच्याउने संस्कृतिको जब अन्त्य हुन्छ, किनकि निजी सम्पत्तिमा आधारित भएर नै सोच्न नपाउने भइसकेपछि, निजी सम्पत्ति नै नभइसकेपछि सबैको सम्पत्ति घाम जस्तै होइन, हावा जस्तै अथवा नदी जस्तै वा महासागर जस्तै भनौँ न, सबैले सबै चिजमा पहुँच पाउने भइसकेपछि अब केही चिजलाई मैले कुम्लाउँला र अनि त्यसको आधारमा त्यसलाई डोमिनेट गरौँला, त्यसलाई कज्याउँला भन्ने संस्कृतिको अन्त्य हुन्छ र अनि वास्तविक भाइचारा, वास्तविक चाहिँ मेहनतु, वास्तविक समानता, वास्तविक समताको संस्कृति निर्माण हुन सुरु हुन्छ। र
यो समुदायमा आधारित हुने भएको हुनाले अब समुदायवादी संस्कृति हुन्छ। हैन, समाजवादी संस्कृति भने के हो भने समुदायवादी संस्कृति हो। हैन, समुदायवादी संस्कृति भने चाहिँ व्यक्ति कुण्ठित हुने भने हो। व्यक्ति कुण्ठित हो भने त समाज पनि कुण्ठित भइहाल्छ नि। हैन, आज सिङ्गो समाज कुण्ठित जस्तो लाग्छ नि। किन कुण्ठित छ त भने व्यक्ति व्यक्ति मिलेर त बनाएको हो समाज। सबै व्यक्ति कुण्ठाग्रस्त छ, सबै व्यक्ति कुण्ठाग्रस्त छ। आज के खाउँ, भोलि के खाउँ, उसलाई कसरी लुटौँ, उसलाई कसरी सिद्धाउँ, मैले लुकाएर जम्मा गरेको चाहिँ कहाँले रक्षा गरौँ भनेर सबै मान्छे कुण्ठित छ। कोही अभावले कुण्ठित, कोही धोकेबाजीले कुण्ठित छ, कोही तमाम कुण्ठा छ र सिङ्गो समाज कुण्ठित बनेको छ। तर वैज्ञानिक समाजवादी समाजमा सिङ्गो समाजले जिम्मा लिने र प्रत्येक व्यक्तिको स्वतन्त्रता झन्झन बढी ग्यारेन्टी हुँदै जाने। झन्झन आज चाहिँ 24 घण्टा मेरो श्रम शक्ति कहाँ लगेर बेचेर चाहिँ मेरो पेट पाल्ने होला, कहाँ लगेर बेचेर चाहिँ अर्काले भन्दा बढी मैले मोज गर्ने होला भनेर चिन्तन गर्ने र बाध्य भएको मानिस त्यो चिन्तनबाट मुक्त फुक्काफाल भएर सिङ्गै आफ्नो सृजन कार्य चाहिँ नयाँ नयाँ ढङ्गले गर्न पाउने ठाउँ पुगेपछि त मान्छे सबभन्दा बढी स्वतन्त्रताको युगमा जान्छ। त्यो स्वतन्त्रताको युगमा जाने प्राणी चाहिँ आजभन्दा व्यक्तिगत रूपमा सबभन्दा धेरै स्वतन्त्र र खुसी र सबभन्दा बढी सृजनशील हुन्छ। त्यस्तो संस्कृतिको निर्माण त्यसले सुरु गर्दछ। त्यसपछि अनि अहिलेका सारा बन्धनहरू टुट्न थाल्छन्। हैन, अहिलेको परिवार, हैन, अहिलेको परिवार भनेको के हो त? यो परिवारले थुप्रै राम्रो काम पनि गरेछ र यो परिवारले एउटा भयानक डरलाग्दो काम पनि गरेछ। त्यो के गरेछ त भने त्यसले निजीमा बाँधी दिएको छ मान्छेलाई। कतिपय मान्छेले भन्दैन परिवार विघटन गर्नुपर्छ भनेर जो भन्ने गर्छ। परिवार विघटन गर्नुपर्छ भनेको चाहिँ के होइन त भने मन मिल्ने मान्छेहरू सँगै बस्न नै हुँदैन भने होइन नि। परिवार विघटन हुनुपर्छ भने त मन मिल्ने मान्छेहरू सँगै बस्न हुँदैन, उनीहरूले चाहिँ सहकार्य गर्न हुँदैन भने हो र? त्यो होइन। भने त के त भने निजी सम्पत्तिमा आधारित परिवार बन्ने, अनि परिवारभित्र चाहिँ पुरुषको सम्पत्तिमा सबभन्दा बढी होल्ड हुने, अनि त्यो पुरुषले चाहिँ त्यो बच्चा बच्ची र महिलाहरूमा चाहिँ पुरै चाहिँ शासन गर्ने, त्यस्तो परिवार चाहिँ विघटन हुनुपर्छ भने हो। त्यस्तो परिवार कहिले विघटन हुन्छ त भने निजी सम्पत्तिको अन्त्य भयो भने विघटन हुन्छ। निजी सम्पत्तिको अन्त्य भयो भने चाहिँ पुरुष पनि सम्पत्तिको आधारमा महिलालाई चाहिँ कजाउला भन्ने हुँदैन, अनि बच्चा पनि मेरा मात्रै भन्ने पनि हुने। सबैका बच्चाको प्रेम हुन थाल्ने हुन्छ, सबैको बच्चाप्रति माया लाग्नु पर्ने हुन्छ। किन लाग्नु थाल्छ त भन्दाखेरि आफ्नो मात्रै बच्चा आफूले मात्रै हुर्काउनुपर्छ भन्ने छैन, आफूले मात्रै जिम्मा लिनुपर्छ भन्ने छ त छैन। किनकि आफूले मात्रै आफूसँग राख्नुपर्छ। आफूलाई मनपर्ने बच्चा आफूले जन्माएको पनि हुनसक्छ, अरूले जन्माएको पनि हुनसक्छ। यति बच्चा म जिम्मा लिन्छु भन्ने त हुनसक्छ। त्यसप्रति बढी भावना जाग्ने, बढी अनुराग जाग्ने, बढी त्यसलाई स्याहार सुसार गर्न बढी मन लाग्ने त अर्कै कुरा हो। तर के चाहिँ हुँदैन त भने यो चाहिँ मेरो सम्पत्ति यसले खानुपर्ने खालको मेरो भन्ने त हुँदैन। त्यस कारणले मान्छेहरू सबभन्दा स्वतन्त्रताको युगमा पुग्छन् र स्वतन्त्रताको नयाँ संस्कृति निर्माण हुन्छ। त्यस कारणले यस्तो समाज जसलाई हामीले वैज्ञानिक समाजवादी व्यवस्था भन्नुपर्छ, जहाँ मुख्य फेरि पनि भन्नुपर्ने तिनटै कुरा हो कि निजी सम्पत्तिको उन्मूलन र सिङ्गो सम्पत्ति सामुदायिकरण। दोस्रो, राजनीतिमा प्रतिनिधिले निर्णय गर्ने अधिकार होइन कि प्रतिनिधिले लागू मात्रै गर्ने अधिकार। संस्कृतिको क्षेत्रमा चाहिँ व्यक्तिगत स्वतन्त्रता अकण्टक रूपमा व्यापक भएको र समाज हावी भएको संस्कृति, यस्तो समाज वैज्ञानिक। बढी संक्षिप्तमा केही बेरमा परिभाषा जस्तो गरे। अब यसमा केही प्रश्न पनि गर्नु। थ्याङ्क यू सो मच सर। उपस्थित सम्पूर्ण साथीहरू, अब हामी प्रश्नोत्तरको सेसनमा प्रवेश गर्दैछौँ। मैले केही प्रतिनिधिमूलक प्रश्नहरू फेसबुक मार्फत र हाम्रो यो जुमबाट पनि केही टिपोट गरेको छु, र त्यसपछिका प्रश्नहरू साथीहरूले आफै पनि प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। म एउटा पहिलो प्रश्न यहाँ राख्न चाहन्छु। आज सर एउटा प्रश्न निरज कटेलजीले राख्नु भएको छ। पुँजीवादमा सङ्कट उत्पन्न हुन्छ भनेर मार्क्सकै पालादेखि